हजुरलाई प्राइमेरी इन्ट्रान्समा स्वागत छ हैन। आज हामीले जुलोजीको इभोल्युसन च्याप्टर लेक्चर 6 मा भ्याइसकेका छौँ हैन। लेक्चर 6 मैले अपलोड गरिसकेको छु। प्लेलिस्ट बनाएरै अपलोड छ। अनि अब मैले के गरेछु भनिसकेपछि अब मैले क्वेशनहरु लिएर आएको छु है। क्वेशनहरु लिएर आएको छु। अब क्वेशन एन्सर डिस्कसन हुन्छ है। आज जुलोजीको इभोल्युसन च्याप्टरको क्वाड सेसन भनौँ न हैन। ल यो पनि प्लेलिस्टमै एड गरिदिन्छु। यो चाहिँ कम्पलसरी हेर्ने है। यो क्वेशन नगरिकन क्वेशन कस्तो आउँछ त सीमा कस्तो क्वेशन आउँछ कन्सेप्चुअल क्वेशन भनेको के हो एउटा एउटा थ्योरीलाई क्वेशनमा कसरी उतार्छ त एमसीक्यू मा कसरी उतार्न सकिन्छ थ्योरीलाई यो क्वेशन गरिसकेपछि बुझिन्छ है। क्वेशन भनेको नेसेसरी छ है। प्लस रिभिजन पनि गर्ने है। इभोल्युसनको रिभिजन गरेर आउने क्वेशन त्यही नोटैबाट आउने हो। तर नोटबाट सीधा सीधा क्वेशन आउँदैन के तिमीले नोटबाट बुझेको नोटबाट बुझ्ने हो के पहिला बुझ्ने हो। बुझिसकेपछि त्यही आधारमा जस्तो क्वेशन पनि बनाउन सक्यो। क्वेशन त हजारौंवटा बन्छ के रे हैन। ल ठीक छ। अहिले यो क्वेशनहरु गरौँ। हेर त फर्स्ट नम्बर क्वेशन हेर त 1 नम्बर क्वेशन हेर। फ्रम हिज एक्सपेरिमेन्ट्स एसएल मिलरको एक्सपेरिमेन्टको कारणले गर्दा प्रोड्युस एमिनो एसिड्स बाइ मिक्सिङ द फलोइङ इन अ क्लोज फ्लेक्स के थियो रे भन त के थियो रे। हेर त यसको आन्सर के भयो CH4 H2 NH3 हो कि नै। हेर त यो CH3 वाला त रङ भयो यो त रङ भयो। अब 600 हो कि 800 मा त्यो हेर्न पर्यो। 600 हो कि 800 हेर्न पर्यो किनकि CH3 त हैन नि यो CH3 त हैन। त्यसै यो अप्सनहरु त रङ भयो। ल अब अप्सन के भयो 800 डिग्री सेल्सियस हो है। 800 डिग्री सेल्सियस हो यो लाउने है। ल हेर त अब हेर यो मिलरमा हेर है। मिलरमा हेर त मिलरमा जाऊ त मिलरको नोटमा जाऊ तिमीले सर्टर आएर मिलरको नोटमा हेर त ल कहाँ छ मिलरको नोट मिलर एक्सपेरिमेन्ट। ल यहाँ हेर त अब यो भने थिए अनि यहाँ चाहिँ के गर्छ भनेपछि 800 डिग्री सेल्सियसमा कन्डक्ट गरेका रहेछन् है यो एक्सपेरिमेन्ट। यहाँ हाल्न पर्यो है। यहाँ कतै नोटमा लेख हैन। अनि त्यसपछि यो CH4 NH3 H2 तिनले जुन हालेका थिए नि CH4 NH3 H2 अनि त्यो चाहिँ के भएको थियो त अनि यो त के हो त यो त भन त के हो त इनअर्ग्यानिक कम्पाउन्ड हो हैन। जस्तै यो अर्ग्यानिक कम्पाउन्ड हो सिम्पल अर्ग्यानिक कम्पाउन्ड। यता हेर न CH4 भनेको सिम्पल अर्ग्यानिक कम्पाउन्ड हो। NH3 भनेको सिम्पल इनअर्ग्यानिक कम्पाउन्ड हो हैन। H2O भनेको सिम्पल इनअर्ग्यानिक कम्पाउन्ड हो। यसको योबाट के बनेको थियो त 18 दिनपछि कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डहरु बनेका थिए के कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड बनेको थियो कि नै कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड बनेको थियो के कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड बनेको थियो। के बनेको थियो रे एउटा डब्बामा इलेक्ट्रिसिटी पास गरेर CH4 NH3 H2 हालेर इलेक्ट्रिसिटी पास गर्दा हैन इलेक्ट्रिसिटी पास गर्दा लाइटनिङ गराउँदा आर्टिफिसियली लाइटनिङ गराउँदा उता अर्को डब्बामा कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड बनेको थियो कि 18 दिनपछि एमिनो एसिड ग्लाइसिन एलिनिन एस्पर्टिक एसिड बनेको थियो है। ल यो त हामीलाई थाहा नै छ। ल हेर अर्को क्वेशन हेर। ल अब हेर सेकेन्ड नम्बर आफ्टर अबाउट हाउ मेनी इयर्स अफ फर्मेसन अफ द अर्थ बनिसकेपछि भनेछ है। अर्थ बनिसकेपछि लाइफ कति बेला आयो त हेर त अर्थ बनिसकेपछि लाइफ कति बेला आयो 500 मिलियन इयर्स हैन हैन 500 मिलियन इयर्स हो नि त। यहाँ मैले लेखा छु के हेर न तिमीले फेरि यहाँ हेर त अर्थ बनेछ नि ओरिजिन अफ अर्थ 4. आज भन्दा 4.5 बिलियन इयर्स अगो अनि ओरिजिन अफ लाइफ कति 4 बिलियन इयर्स अगो। अर्थ बनिसकेपछि त 500 मिलियन इयर्स पछि लाइफ आको नि अर्थ बनेको 500 मिलियन इयर्स पछि बल्ल लाइफ आछ। यस्तो क्वेशन नि सोध्ने रहेछ हैन। ल हेर ल अब यो यस्तो त सोध्दिन हैन व्हिच अफ द सिक्वेन्स यो इम्पोर्टेन्ट त छैन। ल एक्चुअली हेर्ला त व्हिच अफ द फलोइङ इज द करेक्ट सिक्वेन्स अफ इभेन्ट्स इन ओरिजिन अफ लाइफ। ओरिजिन अफ लाइफ हुँदा के सिक्वेन्समा भयो थियो पहिला के भयो थियो त प्रोटोबायोन्ट्स बनेको हैन प्रोटोबायोन्ट्स पहिला बनेको हैन। पहिला के भएको पहिला हेर मोनोमर भनेको अर्ग्यानिक मोनोमर हैन पहिला अर्ग्यानिक मोनोमर हेर यो फर्स्ट नम्बरमा भएको। अनि त्यसपछि अर्ग्यानिक पोलिमर हैन फर्स्टमा त सिम्पल अर्ग्यानिक कम्पाउन्ड बनेको नि त त्यसपछि कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड बनेको पहिला अर्ग्यानिक मोनोमर बन्यो त्यसपछि अर्ग्यानिक पोलिमर बन्यो अनि त्यसपछि प्रोटोबायोन्ट्स बन्यो अनि त्यसपछि यो भयो हेर त 2 2 3 फर्स्ट अनि 5 यो हो नि त हो कि हैन। अब यस्तो क्वेशनहरु त सोध्दिन त्यही पनि यो क्वेशन चाहिँ यदि टाइम छ भने चाहिँ गर्नु है। ल स्टेटमेन्ट बेस छोड्देऊ
which one is correctly matched 5 नम्बर हेर त 5 नम्बर which one is correctly matched डिभेरिजले नेचुरल सिलेक्सन भनेका हुन् र नाइ म्युटेसनको कुरा गरेका हुन् है डिभेरिजले के को कुरा गरेका हुन् म्युटेसनको कुरा गरेका हुन् है म्युटेसन ल मेन्डलले के गरेका हुन् मेन्डल एक्सपेरिमेन्ट हामीले केमा पढ्न पर्छ जेनेटिक्समा पढ्न पर्छ पी एक्सपेरिमेन्ट हो थ्योरी अफ पेन्जेनेसिस कोले दिएको त मेन्डलले हैन डार्विनले हो है थ्योरी अफ पेन्जेनेसिस कोले दिएको डार्विनले हो है यो पनि इनकरेक्ट भयो यो पनि के भयो यो पनि इनकरेक्ट भयो यो पनि इनकरेक्ट भयो हैन विजम्यानले दिएको नि थ्योरी अफ जर्म प्लाज्मा भनिसकेपछि 5 को कति भयो सी भयो है 5 को कति भयो सी भयो है ल पास्चर इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर हेर त इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर कोले दिएको लुइस पास्चरले दिएको र हैन नि इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर कोले दिएको लामार्कले दिएको है इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर कोले दिएका हुन् लामार्कले दिएका हुन् विजम्यानले दिएको है थ्योरी अफ जर्म प्लाज्मा हेर त ल 6 नम्बर हेर which is incorrect about protobions in abiogenetic origin of life हेर त abiogenec प्रोटोबायन्स को बारेमा के इनकरेक्ट छ त हेर प्रोटोबायन्स को बारेमा के इनकरेक्ट छ त हेर त they were partially isolated from surrounding yes partially isolated from surrounding they could maintain an internal environment yes हैन प्रोटोबायन्स यहाँ बनाथे नि मैले यस्तो प्रोटोबायन्स पृथ्वीमा थिए पानीमा थिए नि प्रोटोबायन्स हेर त कतिटा कोएसर्बेट्स र माइक्रोस्फियर थिए कि नै यस्तो यस्तो बनाथे कि नै कोएसर्बेट्स र माइक्रोस्फियर दुईटा टाइप अफ प्रोटोबायन्स थिए कि नै थिए नि तिनीहरु पानीमा तैरेकोलाई के भनिन्थ्यो त हट डाइल्युट सूप भनिन्थ्यो कि नै हट डाइल्युट सूपमा तैरेछन् भनेको थियो दे कुड सेपरेट हेर यो हुन्छ के दे वेयर एबल टु रिप्रोड्युस हैन यिनीहरुमा रिप्रोडक्सनको एबिलिटी थिएन हैन यिनीहरुमा रिप्रोडक्सनको एबिलिटी थिएन हैन यिनीहरुमा रिप्रोडक्सनको एबिलिटी थिएन दे कुड सेपरेट कम्बिनेसन अफ मोलिक्युल्स फ्रम द सराउन्डिङ गर्न सक्थे हैन ल यो सी को भयो हैन ल 7 को हेर त मैले पढाएको छु है हेर्नी एकचोटी लेक्चर हेरिसकेपछि यो क्वेशन सरासर हुन्छ कन्फ्युज हुँदा है ल 7 नम्बर हेर्नी कन्सेप्ट अफ केमिकल इभोल्युसन अफ लाइफ इज बेस्ड अन केमिकल इभोल्युसन अफ लाइफ केमा बेस्ड छ त इफेक्ट अफ सोलर रेडिएशंस एन्ड केमिकल इंटरेक्शन अफ वाटर एयर एन्ड क्लियर अंडर इंटेंस हीट कम्बिनेशंस अफ केमिकल अंडर हट मोइस्ट इन्भाइरोमेन्ट कन्डिसन कम्बिनेशंस अफ द केमिकल हेर त केमिकल इभोल्युसन के पहिला के थियो त पहिला एटम थियो अनि त्यसपछि के थियो त सिम्पल इनअर्ग्यानिक कम्पाउन्ड त्यसपछि के त अर्ग्यानिक कम्पाउन्ड त्यसपछि अर्ग्यानिक मिलेर कम्प्लेक्स अर्ग्यानिक पहिला सिम्पल इनअर्ग्यानिक भनेपछि 7 को के भयो त सी भएन कम्बिनेशंस अफ केमिकल अंडर हट मोइस्ट इन्भाइरोमेन्ट कन्डिसन हैन भनेको एटम आउँछ अनि त्यसपछि चाहिँ लाइटनिङ हुन्छ रेनिङ हुन्छ अनि सनलाइट पर्छ अनि केमिकलहरु कम्बिनेसन गरेर कम्प्लेक्स बनेका थिए कि नै त्यसपछि प्रोटोबायन बनेको ल हेर त यो 8 नम्बरको हेर त एकचोटी 8 नम्बरको हेर व्हिच वान इज करेक्ट हेर त 8 नम्बरको व्हिच वान इज करेक्ट देयर इज नो एभिडेन्स अफ प्रेजेन्स अफ गिल्स इन म्यामलिन इम्ब्रो हेर त म्यामलिन इम्ब्रोमा गिल्सहरु छैन र हेर त मैले म्यामलिन इम्ब्रो कस्तो बनाएको थिए यस्तो बनाएको थिए किन म्यामलिन इम्ब्रो अनि यसमा गिल्स लिड्स थिएन र थियो त अनि नो एभिडेन्स अफ प्रेजेन्स भनेछ त गिल्स लिड्स त छ नि भनिसकेपछि यो के भयो इनकरेक्ट भयो हैन हामीले करेक्ट छान्नी हो के अन्टोजोनी रिपिट्स फाइलोजेनी यो त करेक्ट नि अन्टोजोनी रिपिट्स फाइलोजेनी हैन अल प्लान्ट सेल एन्ड एनिमल सेल आर टोटिपोटेन्ट के सबै प्लान्ट सेल र एनिमल सेल टोटिपोटेन्ट हुन्छ र हुँदैन नि त तिमीले एउटा लिभर सेल निकाल त्यो लिभर सेल निकालेर तिमीले कल्चर मिडियममा राखेर ग्रो गर्यौ भने त्यो लिभर सेल ग्रो गर्न सक्छ लिभर सेल एउटा लिभर सेलबाट धेरै लिभर सेल बन्न सक्छ लिभर सेल इज टोटिपोटेन्ट भन्न मिल्यो के तर तिम्रो हरेक सेल टोटिपोटेन्ट छ र छैन के अल प्लान्ट सेल एन्ड एनिमल सेल्स आर नट टोटिपोटेन्ट सेल के अब प्लान्ट सेलको पनि प्लान्टको माथिको भाग जस्तै प्लान्टको यो प्लान्ट भयो नि यो प्लान्टको माथि मेरिस्टेम टिस्यु हुन्छ के मैले बोटानीमा हुन्छ बोटानीमा पढिन्छ अब यो यति भाग निकालेर कल्चर मिडियममा राखेर ल्याबमा गएर ग्रो गर्ने भने ग्रो गर्न सक्छ तर जताको भाग पनि ग्रो गर्न सक्दैन नि त्यही भएर अल प्लान्ट एन्ड एनिमल सेल आर टोटिपोटेन्ट यो पनि रङ भयो किनकि सबै प्लान्ट र एनिमल सेल्स टोटिपोटेन्ट के हुँदैनन् हेर त मैले एउटा क्वेशन गर्दा एउटा एमसीक्यू गर्दा चारवटा कन्सेप्ट क्लियर भइराछ कि नै हेर त यो हो कि क्वाड्रेसेसन भनेको है स्टिम सेल्स आर स्पेशलाइज्ड सेल हैन व्हिच वान इज करेक्ट स्टिम सेल्स आर स्पेशलाइज्ड सेल हैन है स्टिम सेल भनेको स्पेशलाइज्ड सेल हैन के स्टिम सेल भनेको के सेल हो थाहा छैन ए स्टिम सेल पछि गएर नाकको सेल बन्न सक्यो यो नाकको सेल बनेको त यो नाकको सेल पो स्पेशलाइज भयो नाकको सेल स्टिम सेल नाकको सेल बन्न सक्यो स्टिम सेल त स्पेशलाइज छैन त स्टिम सेल त जेमा पनि कन्भर्ट हुने सेल हो के त्यो सेल स्पेशलाइज छैन नन स्पेशलाइज सेल हो के त्यो चाहिँ अरुमा कन्भर्ट हुन सक्यो यो नाकको सेल भनेको स्पेशलाइज सेल किनकि यो त नाकको सेल हो यो आँखाको सेल भनेको स्पेशलाइज सेल किनकि यो आँखाको सेल हो अब स्टिम सेल भनेको त कसैको सेल बन्न भएन स्टिम सेल्स त क्यान बी कन्भर्टेड इन्टु एनी अदर टाइप अफ सेल ल त्यही भएर स्पेशलाइज सेल भन्न मिलेन है स्टिम सेललाई हेर त ल
ल हेर त 9 को हेर त इभोल्युसनरी हिस्टोरी अफ एन अर्गानिजम इज नोन एज के हुन्छ त इभोल्युसनरी हिस्टोरी अफ अर्गानिजम फाइलोजेनी हैन फाइलोजेनी हो नि त अन्टोजेनी रिक्याप्सुलेट फाइलोजेनी भनेको एन्सेस्ट्रल हिस्टोरी रिक्याप्सुलेट गर्छ हैन अन्टोजेनी रिक्याप्सुलेट फाइलोजेनी हैन एन्सेस्ट्रल हिस्टोरी रिपिट गर्छ भनेको नि त फाइलोजेनी रिपिट हुन्छ भनेको नि त एन्सेस्ट्रल हिस्टोरी फाइलोजेनी है इभोल्युसनरी हिस्टोरी अफ एन अर्गानिजम इज नोन एज फाइलोजेनी ल हेर त 10 नंबर क्वेश्चन हेर त 10 नंबर व्हिच अफ द फलोइङ एमिनो एसिड वाज नट फाउन्ड टु बी सिन्थेसाइज्ड इन मिलर एक्सपेरिमेन्ट मिलरको एक्सपेरिमेन्टमा कुन एमिनो एसिड चाहिँ फाउन्ड भएको थिएन वाज नट फाउन्ड टु बी सिन्थेसाइज इन मिलर एक्सपेरिमेन्ट कुन एमिनो एसिड भएको थिएन हेर त कुन एमिनो एसिड सिन्थेसाइज भएको थिएन यहाँ हेर ल हेर त आफ्टर 18 डेज ट्युबमा के थियो त एमिनो एसिड ग्लाइसिन पनि एमिनो एसिड हो के ग्लाइसिन एलेनिन एस्पर्टिक एसिड यिनीहरू के हुन् एमिनो एसिड्स हुन् है एमिनो एसिडको टाइप कहाँ पढाउनुहुन्छ दाइ भन्यो भने बायोमोलिकुल्समा पढाउँछु है ल ग्लाइसिन एलेनिन एस्पर्टिक एसिड अरु के छ त र यिनीहरू सिन्थेसाइज भछन् भनिसकेपछि अप्सन के भयो ग्लाइसिन पनि भछ एलिनिन पनि भछ एस्पर्टिक एसिड पनि यो ग्लुटामिक एसिड भन्यो हेर हेर त ग्लुटामिक एसिड त भछैन नि त हेर त ग्लुटामिक एसिड त फाउन्ड भएन नि त त्यहाँ त देखे छैन नि त ग्लुटामिक एसिड मिलर एक्सपेरिमेन्टमा ल हेर ल हेर त 11 को हेर त कन्सेप्चुअल क्वेशन छ व्हिच एक्सपेरिमेन्ट सजेस्ट दैट सिम्पलेस्ट लिभिङ अर्गानिजम कुड नट हैव ओरिजिनेटेड स्पोन्टेनियसली फ्रम नन लिभिङ म्याटर हैन कुन एक्सपेरिमेन्टले सजेस्ट गर्छ कि सिम्पलेस्ट लिभिङ अर्गानिजम कुड नट हैव ओरिजिनेटेड स्पोन्टेनियस नन लिभिङबाट यो के भनिराछ त यसले के भनिराछ त यसले थ्योरी अफ स्पोन्टेनियस कोले सो गरिराछ भनिराछ हैन थ्योरी अफ स्पोन्टेनियस जेनरेसन कोले सो गरिराछ भनेको किन क्वेशन बुझिराछौ किन हेर त भनेको नन लिभिङ म्याटरबाट लिभिङ अर्गानिजम बन्छ यो कोले भन्यो एरिस्टोटलले भनेका हुन् कि नै नन लिभिङ एबायोटिक फ्याक्टरबाट लिभिङ अर्गानिजम बन्छ भनेर एरिस्टोटलले भने हैन एरिस्टोटलले भने अनि लिभिङ अर्गानिजमबाटै लिभिङ अर्गानिजम बन्नियो के रे ओम्नी सेलुलाइ सेलुलाइ हैन प्री एक्जिस्टिङ सेल लाइफ ओरिजिनेट फ्रम प्री एक्जिस्टिङ लाइफ भनेको पहिलाको लाइफ हुनै पर्यो लाइफ बन्नको लागि भनेर कोले भनेको त लुइस पास्चर स्प्लेन्जेनीहरुले भनेका हुन् नि त यो एक्सपेरिमेन्टलाई प्रुफ गर्ने कुन पोइन्ट हो त भन्न खोजेको के यसले हेर त माइक्रोब्स डिड नट अपियर इन स्टोर्ड मीट माइक्रोब्स डिड नट अपियर इन स्टोर्ड मीट हैन स्टोर्ड मीट हैन मीट राखेको मासुमा माइक्रोब्स आएन अरे माइक्रोब्स अपियर्ड फ्रम अनस्टेराइज्ड अर्गानिक म्याटर लार्भा कुड अपियर इन डिकेइङ अर्गानिक म्याटर हैन कुइएको अर्गानिक म्याटरमा लार्भा ग्रो गर्यो मीट वाज नट स्पोइल्ड व्हेन हिटेड एन्ड कीप्ड इन सील्ड भेसल हेर त हैन हेर त यो जस्तै यो यस्तो गरेर यो यस्तो पारे थियो कि नै ल हेर न यहाँ हेर न यस्तो थियो कि नै हेर त भेसल्स यस्तो थियो कि नै हेर त यो सील्ड भेसलमा यो के हालेका थिए त यहाँ ब्रोथ हालेका थिए कि नि याद छ कि नै कसैलाई ब्रोथ हालेका थिए हैन ब्रोथ हाल्दा यहाँ माइक्रोब्स ग्रो गरेको थियो र थिएन किनकि भेसल्स कस्तो थियो यस्तरी बाङ्गो थियो नि त त्यो सील्ड भेसल जस्तै भयो नि त त्यो भित्र माइक्रोब्स छिर्न पाएन त्यही भएर माइक्रोब्स ग्रो गर्न पाएन हेर त मीट वाज नट स्पोइल्ड हैन मीट स्पोइल्ड भएन किन किनकि सील्ड भेसलमा माइक्रोब्स छिर्न पाएन माइक्रोब्स छिरेको भए त माइक्रो अर्गानिजम देखिन्थ्यो हैन स्पोइल्ड हुन्थ्यो ल यो भयो नि 11 को टी कन्सेप्चुअल क्वेशन हो है राम्रो क्वेशन हो इम्पोर्टेन्ट क्वेशन यता यस्तो आउँछ है ल अकॉर्डिङ टु ओपेरिन को अनुसार व्हिच वान अफ द फलोइङ वाज नट प्रेजेन्ट इन प्रिमिटिभ एटमोस्फियर हेर त प्रिमिटिभ एटमोस्फियरमा के थिएन त प्रिमिटिभ एटमोस्फियरमा के थिएन अक्सिजन पहिलाको एटमोस्फियरमा मैले भनेको त अक्सिजन थिएन भनेर ल ठीक छ ल ल हेर त डाइभर्सिफिकेसन इन प्लान्ट लाइफ एपियर्ड डाइभर्सिफिकेसन इन द प्लान्ट लाइफ एपियर्ड due to abrupt mutation suddenly on earth by seed dispersal due to long period of evolutionary change हैन डाइभर्सिफिकेसन कसरी आयो त डाइभर्सिफिकेसन भनेको जिम्नो छ एनजिओ छ एल्गी छ ब्रायो छ यो कसरी आयो त इभोल्युसन के क्रममा आएको हो कि नै पहिला एल्गी आयो हैन एल्गीमा के भयो त मोडिफिकेसन भएर अलि डेभलप भएर ब्रायो आयो अनि त्यसपछि टेरिडो आयो त्यसपछि जिम्नो आयो अझै एडभान्स्ड प्लान्ट आयो एनजिओ यो त हेर त इभोल्युसनरी चेन्ज हेर लङ पिरियडको इभोल्युसनरी चेन्ज परिसके त हामीले अहिले प्लान्टमा के देख्छौं त जताकतै हेर्दा पनि प्लान्ट त सेम छैन नि त डाइभर्सिफिकेसन देखेछौं नि त भनेको डिफ्रेन्ट प्लान्ट देख्छौं यो डिफ्रेन्ट प्लान्ट आउनुको कारण के हो त जन्मौदेखि वर्षौदेखि पुरानो पौराणिक कालदेखि नै इभोल्युसन हुँदै आएको प्लान्टमा पनि के त्यही भएर त डाइभर्सिफिकेसन देखेछ गरे हेर त यो है ल अब यो 14 को त्यति इम्पोर्टेन्ट छैन ल 15 को हेर 15 को देयर इज नो लाइफ अन मून मूनमा लाइफ छैन अरे ड्यू टु एब्सेन्स अफ लाइफ हुनको लागि के चाहिन्छ पानी मैले भनेको नि मेन नीड के हो पानी ल वाटर लाइफ पहिले सुरु कहाँ भएको पानीमा
ल वाटर है लिभिङ बिङ्स मेन्टेन ल 16 को लिभिङ बिङ्स मेन्टेन कन्टिन्युटी अफ लाइफ बाई एडप्टेसन डिएनए रेप्लिकेसन एन्ड इट्स ट्रान्सफर इन द नेक्स्ट जेनेरेसन हेर त एडप्टेसनले मात्र कन्टिन्युटी अफ द लाइफ हुन्छ र भनेको लाइफ के आज म छु भने अब अर्को पुस्ता अझै अर्को पुस्ता कसरी बन्छ त डिएनए रेप्लिकाइ गरेर त अनि डिएनए रेप्लिकेसन हुन्छ हैन सेल डिभिजन सुन न डिएनए रेप्लिकेसन हुन्छ अनि त्यो चाहिँ नेक्स्ट जेनेरेसनमा ट्रान्सफर हुन्छ त्यही हो है डिएनए रेप्लिकेसन एन्ड इट्स ट्रान्सफर इन द नेक्स्ट जेनेरेसन फर्स्ट लाइफ अन द अर्थ अर्थमा पहिला सुरु के आयो फर्स्ट असेलुलर लाइफ त्यसपछि सेलुलर लाइफमा पनि पहिला सुरु के आयो त केमो हेटेरोट्रफ त्यसपछि के आयो केमो भनेको किन अरे तिमीहरु यहाँ हेर न हेर त यही क्वेसन हो किन केमो हेटेरोट्रफ हेर त केमो हेटेरोट्रफ आयो त्यसपछि केमो हेटेरोट्रफ सेलुलर लाइफमा के आयो त पहिला केमो हेटेरोट्रफ आयो नि त भनिसकेपछि यसको एन्सर कति नम्बर भयो त यसको एन्सर भयो बी नम्बर है 17 को ल हेर त ल हाफ लाइफ पिरियड अफ C14 हेर त C14 को हाफ लाइफ मैले कति इम्पोर्टेन्ट भने थिए 5000 इयर हो कि नै मैले कति लेखा थिए हेर त कति लेखा थिए मैले कति लेखा थिए 5764 लेखा थिए नि यो 5000 को नजिकै भयो नि त हेर ल ल ड्यू टू डिस्कभरी अफ हेर त ड्यू टू डिस्कभरी अफ व्हिच अफ द फलोइङ 19 को ड्यू टू द डिस्कभरी अफ व्हिच अफ द फलोइङ इन 1980 द इभोल्युसन वाज टर्म एज आरएनए वर्ल्ड हेर त आरएनए वर्ल्ड किन भनेको थियो त जमानामा आरएनए वर्ल्ड हैन आरएनए वर्ल्ड किनकि आरएनए के थियो त आरएनए वाज जेनेटिक मेटेरियल आरएनए जेनेटिक मेटेरियल पहिला सुरु आरएनए आको नि त आरएनए जेनेटिक मेटेरियल एन्ड इन्जाइमको रूपमा काम गर्यो के जेनेटिक मेटेरियलको रूपमा पनि काम गर्न थालेको थियो इन्जाइमको रूपमा पनि काम गर्न थालेको थियो के भनन आरएनए वर्ल्ड भनेको इन्जाइम पनि त्यसैले काम गरिरहेछ अरु चाहिएको छैन आरएनए एज इन्जाइम आरएनए इन्जाइम के रूपमा काम गरिरहेछ आरएनए जेनेटिक मेटेरियल के रूपमा काम गरिरहेछ के जेनेटिक मेटेरियल पनि आरएनए नै छ भनिसकेपछि आरएनए एमआरएनए टिआरएनए सिन्थेसाइज प्रोटिन यो भएर भएन इन सम भाइरसेस आरएनए जेनेटिक मेटेरियल यो त अप्सन राइट हो तर यो 19 को लागि 19 को क्वेशन को लागि हेर एप्रोप्रिएट भएन आरएनए हैज इन्जाइमेटिक प्रोपर्टी के दुईटै जेनेटिक र इन्जाइमेटिक प्रोपर्टी पनि थियो हैन जेनेटिक प्रोपर्टी त अहिले जेनेटिक प्रोपर्टी त छ भन्ने त सबैलाई थाहा छ नि त इन्जाइमेटिक प्रोपर्टीको कारणले गर्दा है ल हेर त ल 20 को व्हिच वान इज अब्टेन बाइ मिलर इन हिज एक्सपेरिमेन्टल ओरिजिन के अब्टेन गरेका थिए एमिनो एसिड हैन ग्लाइसिन एस्पर्टिक एसिड हरु अब्टेन गरेका थिए नि एमिनो एसिड ल 21 को हेर त इभोल्युसन अफ द हार्ट फ्रम 1 to 2 3 and 4 च्याम्बर हार्टको कतिवटा च्याम्बर हुन्छ हार्टको कतिवटा च्याम्बर हुन्छ चारवटा हुन्छ कि नै चारवटा हुन्छ कि नै लेफ्ट ओरिकल लेफ्ट भेन्ट्रिकल हैन सरी यो राइट ओरिकल राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल हो कि नै चारवटा हुन्छ कि नै ल एउटाबाट दुईटा चारवटा च्याम्बर हुनुको के हो त के कुन ल बताउँछ यसले बताउँछ बायोजेनिक ल अफ हैकल है बायोजेनिक ल अफ हैकल बताउँछ कि नै बायोजेनिक ल के अन्टोजेनी रिक्याप्सुलेट फाइटोजेनी बायोजेनिक ल बताउँछ है यसले बायोजेनिक ल बताउँछ ल लामार्किजम किन भएन लामार्कले त थ्योरी अफ इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर देखाउन हार्डी विनबर्ग प्रिन्सिपलले त इभोल्युसनको बारेमा भनेको न्यू डार्विनिजमले के भनेको डार्विन नेचुरल सिलेक्सनको कुरा गरे ल हेरे बायोजेनिक ल अफ हैकल भयो हैन ल 22 को हेर त इन प्रेजेन्ट टाइम्स द ओरिजिन अफ लाइफ इज नट पोसिबल फ्रम इनअर्ग्यानिक कम्पाउन्ड ड्यू टु प्रेजेन्ट टाइममा ओरिजिन अफ लाइफ चाहिँ पोसिबल छैन इनअर्ग्यानिक कम्पाउन्डबाट किन इनअर्ग्यानिक कम्पाउन्डबाट किन पोसिबल छैन इनअर्ग्यानिक कम्पाउन्डबाट किन प्रिमिटिभ एटमोस्फियरमा अक्सिजन थियो कि नै हेर न र मेटेरियल नट अवेलेबल यो भएन हाईएस्ट कन्सन्ट्रेसन अफ अक्सिजन एटमोस्फियर अहिले त हाईएस्ट कन्सन्ट्रेसन छ नि अक्सिजनको एटमोस्फियरमा त हाईएस्ट कन्सन्ट्रेसन छ नि अक्सिजनको हैन ल ठीक छ है हाईएस्ट कन्सन्ट्रेसन छ नि अक्सिजनको त्यही भएर है हाईएस्ट कन्सन्ट्रेसन अफ अक्सिजन एटमोस्फियर अहिले सुरुवात गर्ने भने एटमोस्फियर हेर जमानामा पो एटमोस्फियरमा अक्सिजन थिएन जमानामा पो एटमोस्फियरमा अक्सिजन थिएन है अक्सिजन थिएन र त लाइफ ओरिजिनेट भएको रे त्यही कारणले पहिला एटम बन्यो हैन पहिला के बन्यो एटम बन्यो हैन एटममा के भयो त एटम पछि के बन्यो त इनअर्ग्यानिक कम्पाउन्ड बन्यो अनि सिम्पल इनअर्ग्यानिक कम्पाउन्ड अनि त्यसपछि सिम्पल अर्ग्यानिक कम्पाउन्ड कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड प्रोटोबायोन्ट्स किन बने त यिनीहरु कम्बाइन गरेर अनि पछि के बन्यो त पछि यिनै भएको हेर न CH4 यो मिथेन थियो नि पहिला त प्रिमिटिभ एटमोस्फियरमा मिथेन थियो यो अक्सिजनसँग कम्बाइन गरेर CO2 बन्यो हैन CO2 बन्यो अनि के भन्ने त यो अक्सिजन र अक्सिजन फेरि कम्बाइन गरेर ओजोन लेयर बनेछ हो कि हैन यो अहिले अहिलेको सिनारियो हेर्ने भने
अहिले ओरिजिन अफ लाइफ पोसिबल छ पहिला जस्तै भएर फेरि फेरि ओरिजिन अहिले मान्छे छैनन् अरे होइन मान्छे छैनन् ल मान्छे छैनन् तर एटमोस्फियरमा अक्सिजन छ अब त्यो पहिला जस्तै फेरि इभोल्युसन हुन सक्छ सक्दैन है किन सक्दैन रे हाइएस्ट कन्सन्ट्रेसन अफ अक्सिजन एटमोस्फियर भएको कारणले गर्दा है ल पहिला प्रिमिटिभ एटमोस्फियरमा अक्सिजन थिएन जस कारणले गर्दा इभोल्युसन हुँदै यहाँसम्म आइपुग्यो अक्सिजन भएको भए पहिलाको जमानामा हुन्थेन यहाँसम्म बुझ्यौ ल ल हेर त द करेक्ट सिक्वेन्स फर द म्यानुफ्याक्चर अफ द मोलिक्युल अर्ग्यानिक कम्पाउन्ड अफ द प्रिमिटिभ अर्थ पहिला के बनेको थियो हेर त यही हो NH3 वाटर न्युक्लिक एसिड प्रोटिन हेर त हेर न अरे पहिला NH3 त हो नि पहिला NH3 हो हेर NH3 भनेको सिम्पल इनअर्ग्यानिक पहिला एटम त्यसपछि इनअर्ग्यानिक त्यसपछि सिम्पल अर्ग्यानिक त्यसपछि कम्प्लेक्स अर्ग्यानिक हो कि नै हेर त त्यहीमा आइरहेछ कि क्वेसन हेर त इनअर्ग्यानिक NH3 त्यसपछि पानी त्यसपछि न्युक्लिक एसिड अनि प्रोटिन हेर त मैले लेखा छु कि नै हेर त यही लेखा छु कि नै हेर त पहिला के आयो NH3 अनि H2O हैन अनि त्यसपछि के आयो त प्रोटिन्सहरु आए हैन न्युक्लिक एसिड आयो प्रोटिन्सहरु हेर यो भयो हैन यो भयो ल हेर त 24 को द प्रेजेन्स अफ गिल सिलिड्स इन द इम्ब्रोय अफ अल भर्टिब्रेट सपोज द थ्योरी भनेको सबैमा के छ त सबैमा गिल सिलिड्स छ नि हेर त सबैको इम्ब्रोयमा गिल सिलिड्स यस्तो बनाथे कि नै सबैको इम्ब्रोयमा यहाँनिर के देखाथे गिल सिलिड्स देखाथे कि नै गिल सिलिड्स देखाथे कि नै यसले कुन थ्योरीलाई रिप्रेजेन्ट गर्छ रे रिक्याप्सुलेसन थ्योरी के कसको अन्स ठ्याकलको हैन बायोजेनिक ल रिक्याप्सुलेसन थ्योरी अन्टोजेनी रिक्याप्सुलेट फाइलोजेनी भन्ने थ्योरीलाई हैन ल हेर त which of the following evidences does not favor the Lamarckian concept of inheritance of the acquired character लामार्कको inheritance of the acquired character ले के भन्थ्यो त इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टरले के भन्थ्यो थाहा छ नि भनेको जुन अर्गान धेरै युज गर्दै गयो त्यो धेरै डेभलप हुँदै जान्छ र जुन अर्गान के छ त जुन अर्गानको थोरै युज भयो त्यो बिलाउँदै जान्छ र के भनेका थिए जुन अहिले हामीमा चेन्ज आयो त्यो छोरामा पनि देखिन्छ रे के चाहे त्यो सोमेटिक सेलमा चेन्ज आओ चाहे त्यो रिप्रोडक्टिभमा चेन्ज आओ रिप्रोडक्टिभ सेलमा सबै चेन्ज चाहिँ छोरामा जान्छ भनेका थिए तर विजम्यानले डिस्कार्ड गरेका थिए हैन ल हेर त Lamarckian concept which of the following evidence does not favor the Lamarckian concept कोले फेभर गर्दिन ल्याक अफ पिगमेन्ट इन केभ डोइलिङ एनिमल्स हेर त केभ डोइलिङ एनिमल्स का ल्याक अफ पिगमेन्ट यो फेभर भयो नि त हैन ल्याक अफ पिगमेन्ट इन केभ डोइलिङ एनिमल्स हैन अब पिगमेन्टेसन तिनीहरुलाई चाहिएन होला अनि त्यसपछि पिगमेन्टेसन जुन चाहिएको थिएन त्यो हराउँदै गयो हैन ल मेलानाइजेसन इन द पिपर मथ अनि एब्सेन्स अफ लिम्स इन स्नेक्स प्रेजेन्स अफ वेब टोज इन एक्वाटिक बर्ड के होला त ल एकचोटी उसलाउ त यो एब्सेन्स अफ लिम्स इन स्नेक हेर त स्नेक पहिला यो सर्प थियो हेर त यो सर्पको के थियो त यो के थियो त खुट्टा हात र खुट्टा थिए अब हात र खुट्टा तिनीहरु सर्प क्रल गर्दै गयो के क्रल गर्न हात खुट्टा चाहिन्न हिड्न पो हात खुट्टा चाहिन्छ क्रल गर्न हात खुट्टा चाहिन्न त्यही भएर त्यो हात खुट्टा हराउँदै गयो भनेका थिए नि त जुन अर्गान कम से कम युज गरिन्छ जुन अर्गान एकदम थोरै युज गरिन्छ त्यो अर्गान के गर्दै जान्छ त हराउँदै जान्छ भनेका थिए भनिसकेपछि यो यसले पनि त लामार्कियन कन्सेप्टलाई बुझायो प्रेजेन्स अफ वेब टोज इन एक्वाटिक बर्ड हेर त एक्वाटिक बर्डमा वेब टोज छ नि यस्तो हेर त यस्तो वेब टोज हैन वेब टोज यस्तो वेब के पुरै खुल्ला हुन्छ र यस्तो हुन्छ र यहाँ एक्वाटिक बर्ड्सहरुमा यस्तो हुन्छ र हाँसहरुको खुट्टा हेर त यस्तो हुन्छ नि यहाँ यस्तो लाको यहाँ यस्तो लाको हुन्छ नि त त्यो अब के भयो त अर्गानहरु युज गर्न छोडिसकेपछि एक्वाटिक बर्डहरु उड्न छोडिसकेपछि यसमा के आयो त वेब्ड आयो के भनिसकेपछि हेर त यसले पनि त लामार्किन कन्सेप्टलाई बुझायो भनिसकेपछि यसको आन्सर के भयो त बी मेलानाइजेसन इन द पिपर मथ हेर त द फर्स्ट अर्गानिजम वेयर यो भन्न पर्छ र के थियो त क्यामो हेटेरोट्रप है 26 को ल 27 को हेर त व्हिच वाज एब्सेन्ट इन द एटमोस्फियर एट द टाइम अफ ओरिजिन अफ लाइफ यो कति क्वेशन आछ हेर त दुईटा क्वेशन आके भनेको प्रिमिटिभ एटमोस्फियरमा के एब्सेन्ट थियो त व्हिच वाज एब्सेन्ट इन द एटमोस्फियर एट द टाइम अफ ओरिजिन अक्सिजन ल हेर त बेसिक प्रिन्सिपल 28 को हेर त बेसिक प्रिन्सिपल अफ इम्ब्रोनिक डेभलपमेन्ट भनेर प्रोनाउन्स बाय कोले गरेको त बेसिक प्रिन्सिपल अफ इम्ब्रोनिक डेभलपमेन्ट अब कसैले के भन्ला भनिसकेपछि इम्ब्रोनिक डेभलपमेन्ट बायोजेनिक ल त दाइ अन्स ठ्याकलले दिएको अन्टोजेनिक रिपेक्सुलेट फाइलोजेनी भनेको यो इम्ब्रोय छ यो इम्ब्रोयबाट के बन्छ यो फिश बन्छ अनि फिशबाट के बन्छ र्याबिट बन्छ र्याबिटबाट चिकन बन्छ चिकनबाट ह्युमन बन्छ भनेका हुन् कि नै अनि सबैको इम्ब्रोय के छ त सबैको इम्ब्रोय हेर्दा त सेम देखियो सबैको इम्ब्रोय हेर्दा त अन्स ठ्याकलले सेम देखे
देखे अनि सबैको इम्रो हेर्दा अनसाइकलले सेम देखेपछि के भने त ओहो यो इम्रोबाट फिस फिस वुमेन बन्न भन्दा वुमेन कसरी बन्छ भने तिनले फिसको इम्रो फिस बन्छ अरे पहिला त्यसपछि ऱ्याबिट बन्छ अरे ऱ्याबिट पछि के बन्छ अरे चिकन बन्छ अरे चिकन पछि वुमेन बन्छ अरे भने कसले भने अनस्ट्याकलले भने तर बायोजेनिक ललाई सुधार गर्ने त विजमेन हो नि त भनिसकेपछि यहाँ के सरी बायोजेनिक ललाई सुधार गर्नेको कार्ल एन्स्ट बोनभियर है सरी कार्ल एन्स्ट बोनभियर हो नि त भनिसकेपछि बेसिक प्रिन्सिपल अफ इम्ब्रियोनिक डेभलपमेन्ट वर प्रोनाउन्स्ड बाइ बोनभियर कन्फ्युज भइएला है यहाँ यो नम्बरमा 28 मा ल 29 हेर त इभोल्युसन भनेको के हो ल भन्दै त यति सजिलो हेर त यति सजिलो नि क्वेशन आउँछ इभोल्युसन इज अ प्रोग्रेसिभ डेभलपमेन्ट अफ अ रेस हो कि हिस्टोरी एन्ड डेभलपमेन्ट अफ अ रेस एलोङ विथ द भेरिएसन हो कि हो यही हो नि त हिस्टोरी एन्ड डेभलपमेन्ट अफ द रेस एलोङ विथ द भेरिएसन हो कि नै हिस्टोरी एन्ड डेभलपमेन्ट अफ द रेस एलोङ विथ द भेरिएसन भनिसकेपछि 29 को बी भयो कि नै 29 को बी ल ठिक छ अब 30 को हेर्ने है कन्टिन्युटी अफ द जम्प प्लाज्मा थ्योरी वाज गिवन बाय जम्प प्लाज्मा कोले दिया विजमेन भनिसकेपछि 30 को पनि बी भयो है थ्योरी अफ इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर वाज गिवन बाय इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर को दिएको लामार्कले हैन भनेपछि 31 को पनि बी भयो ओरिजिन अफ स्पेसिस वाज रिटन बाय ओरिजिन अफ लाइफ कोले लेखेका ओपेरिन ओरिजिन अफ स्पेसिस कोले लेखेको डार्विन भनिसकेपछि 32 को कति भयो डी भयो है यहाँ हेर त ओपेरिनले के लेखेका हुन् ओरिजिन अफ लाइफ है ओरिजिन अफ लाइफ बुक कोले लेखेका हुन् ओपेरिनले लामार्कले के देखेका हुन् थ्योरी अफ इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर विजमेनले थ्योरी अफ जम्प प्लाज्मा है थ्योरी अफ जम्प प्लाज्मा हेर त चारवटा क्वेशन भयो कि नै यहाँबाट क्लियर ल ल व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज नट ट्रू हैन यसरी पनि क्वेशन सोध्छ के व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज नट ट्रू 33 को हेर त फिलिपर्स अफ पेंगुइन एन्ड डल्फिन्स आर पेयर अफ होमोलोगस अर्गान होमोलोगस अर्गान भनेको के हो होमोलोगस अर्गान भनेको एनाटोमी सेम फंक्शन डिफरेंट फंक्शन के त एनाटोमी सेम फंक्शन डिफरेंट हेर त फिलिपर्स अफ पेंगुइन र डल्फिन को फिलिपर्स एउटै हुन्छ र एनाटोमी सेम हुन्छ र सेम हुँदैन यही नै इनकरेक्ट भयो हैन अरु अप्सन हेरौं न एनालोगस स्ट्रक्चर आर अ रिजल्ट अफ कन्भर्ज इभोल्युसन भनेको एनालोगस स्ट्रक्चर हैन पहिला डिफरेंट भयो हैन एनालोगस अर्गानमा कस्तो पढिथे डिफरेंट एन्सेस्टरबाट अनि सँगै ठाउँमा बस्न थालिसकेपछि त्यो डिफरेंट एन्सेस्टरको डिफरेंट पार्टहरुको त स्ट्रक्चर डिफरेंट हुने भयो नि त डिफरेंट एन्सेस्टरबाट अनि सेम ठाउँमा बस्न थालिसकेपछि फंक्सन सेम गर्न थाले कन्भर्जेन्ट इभोल्युसन त हो नि त भनिसकेपछि 33 को बी त ट्रू भयो नि त स्टेटमेन्ट त ट्रू भयो नि त एनालोगस स्ट्रक्चर आर रिजल्ट अफ कन्भर्जेन्ट इभोल्युसन यो त सत्य भयो अनि स्वीट पोटेटो एन्ड पोटेटो इज एन एक्जाम्पल अफ एनालोगी यो पनि ट्रू भयो हैन होमोलोगस इन्डिकेट कमन एन्सेस्ट्री होमोलोगस भनेको कमन एन्सेस्ट्री हो किन एउटा एन्सेस्टर हुन्छ भनिसकेपछि तिनीहरुको एनाटोमी सेम भयो अनि डिफरेंट ठाउँमा बस्न थाले अनि त्यसपछि के भयो त डिफरेंट फंक्सन गर्न थाले भनिसकेपछि होमोलोगस अर्गान यो यसको सँग भएको होमोलोगस अर्गान यी दुईटाको के भयो त यी दुईटाको होमोलोगस अर्गान चिता र मान्छेको खुट्टा फोर लिम्स हेर्दा हातको स्ट्रक्चर हेर्दा सेम आयो भनिसकेपछि तिनीहरुको एन्सेस्टर सेम रहेछ नि त होमोलोगस अर्गानको त के हुँदो रहेछ त हेर त होमोलोगी इन्डिकेट्स कमन एन्सेस्ट्री रहेछ किन यो पनि ट्रू भयो यो पनि ट्रू भयो हेर त यो पनि ट्रू भयो यो पनि ट्रू भयो यो पनि ट्रू भनिसकेपछि फल्स के भयो त ए नम्बर है फिलिपर्स एन्ड पेंगुइन्स आर द एक्जाम्पल अफ के हो त फिलिपर्स अफ पेंगुइन्स एन्ड डल्फिन पेंगुइन्स र डल्फिनको फिलिपर्स के हुन्छ त डिफरेंट स्ट्रक्चर बट फंक्शन यिनीहरुको सेम हुन्छ है फंक्शन दुईटैले फिलिपर्स केमा युज गर्छन् स्विमिङमा फंक्शन सेम हुन्छ भनिसकेपछि के भयो त एनालोगस अर्गान भयो कि नै एनालोगस अर्गान के हो त एनालोगस अर्गान इज रिलेटेड कन्भर्जेन्ट इभोल्युसन हैन भनिसकेपछि आर एक्जाम्पल अफ कन्भर्जेन्ट इभोल्युसन भयो है 34 को ए भयो है ल ठीक छ 45 यस्तो लामो क्वेशन आउन ल हेर्नी 36 हेर्नी है गर्न परेन इच्छा लाग्यो भने गर्दा हुन्छ है ल 36 हेर्ने इम्ब्रियोलोजिकल सपोर्ट फर इभोल्युसन वाज डिसएप्रुभड बाय इम्ब्रियोलोजिकल सपोर्ट फर इभोल्युसन वाज डिसएप्रुभड बाय इम्ब्रियोलोजिकल सपोर्ट फर इभोल्युसन डिसएप्रुभ कोले गरेका थिए यो हेर त 36 को हेर त इम्ब्रियोलोजिकल सपोर्ट फर इभोल्युसन कोले दिएको थियो अन्स ठ्याकलले दिएका थिए कि नै 36 को है हेर त अन्स ठ्याकलले दिएका थिए कि नै अन्स ठ्याकलले जुन कुरा भनेका थिए अन्टोजोनी रिक्याप्सुलेट फाइलोजेनी त्यसलाई सुधार गरेका डिसप्रुभड भनेको डिसएप्रुभड बाइ कोले त कार्ल एन्स्ट बोनभियरले गरे हैन यो मैले यता लेखाइसकेको छु दाइ लेखाउनु भछ र भन्यो भने यहाँ हेर मैले पढाकोमा हेर त हेर त
ए कालेन्स्ड बोन बियर, हेर त हेर त कति इम्पोर्टेन्ट भनेर लेखाएको छु, यहाँ इम्पोर्टेन्ट लेख्दैछु, हेर त इम्पोर्टेन्ट लेखेछु कि नै, हेर त यिनै क्वेसनहरू आइरहेछन् कि नै त्यहाँ। ल ल ल 37 को हेर त इम्ब्रोलोजिकल सपोर्ट फर इभोल्युसन वाज पर्पज बाई इम्ब्रोलोजिकल सपोर्ट कसले पर्पज गरेका थियो त हन्स ठ्याकलले है। 37 को के भयो डी भयो हैन। 37 को के भयो 37 को पनि डी भयो है। ल अब 38 को हेर त 38 को हेर त द सिमिलरिटी अफ बोन स्ट्रक्चर इन द फोर लिम्स अफ मेनी भर्टिब्रेट इज एन इक्जाम्पल अफ द सिमिलरिटी इन बोन स्ट्रक्चर इन द फोर लिम्स। हेर त मान्छेको चिताको सबैको फोर लिम्सको स्ट्रक्चर के हुन्छ त सेम हुन्छ, फंक्सन डिफरेन्ट हुन्छ, होमोलोगी हैन। ल among the following set of example for divergent evolution select the incorrect option हैन। divergent evolution भनिसकेपछि केसको कुरा गर्यो होमोलोगस अर्गान। होमोलोगस अर्गान के हुन्छ होमोलोगस अर्गान भनिसकेपछि एनाटोमी सेम। होमोलोगस अर्गान भनिसकेपछि एनाटोमी सेम, एनाटोमी सेम, एनाटोमी सेम, फंक्सन डिफरेन्ट। हेर त डाइरेक्ट मैले डी डी देखिरहेको छु यसमा। डी किन देखिरहेको छु थाहा छ, मैले पढाएको छु के यो आई अफ अक्टोपस ब्याट एन्ड मेन। हेर त आई अफ अक्टोपस ब्याट एन्ड मेन मान्छेको मान्छेको आँखा, हेर त मान्छेको आँखा, ब्याटको आँखा र अक्टोपसको आँखा फरक हुन्छ। स्ट्रक्चर यिनीहरूको के हुन्छ फरक हुन्छ, स्ट्रक्चर यिनीहरूको के हुन्छ फरक हुन्छ, तर फंक्सन सबैको एउटै हो कि नै। ल भनिसकेपछि यहाँ इनकरेक्ट अप्सन फाइन्ड आउट गर्न भनेको कि नै, भनिसकेपछि यसले के फाइन्ड आउट गर्न भनेछ त कोले कन्भर्जेन्ट इभोल्युसन फाइन्ड आउट गर्न भनेछ नि, यसले एनालोगस अर्गान कुन हो भनेर फाइन्ड आउट गर्न भनेछ नि त भन्न खोजेको। यसले के भनेछ भनेपछि डाइभर्जेन्ट इभोल्युसनको इक्जाम्पल कुन हो सिलेक्ट द इनकरेक्ट अप्सन के, इनकरेक्ट अप्सन के भनेको एमङ द फलोइङ सेट इक्जाम्पल फर डाइभर्जेन्ट इभोल्युसन सिलेक्ट द इनकरेक्ट अप्सन। इनकरेक्ट अप्सन सिलेक्ट गर्ने भनिसकेपछि यो त एनालोगसको इक्जाम्पल भयो के रे, त्यही एनालोगस अर्गान सिलेक्ट गर्न भनेको होइन, यसले इनकरेक्ट अप्सन सिलेक्ट गर भनिसकेपछि यस्तो घुमाउन सक्नु पर्यो कि दिमाग घुमाउन सक्नु पर्यो अहिलेबाटै। ल एनालोगस स्ट्रक्चर आर द रिजल्ट अफ दुईटा एन्सेस्टरहरू हैन, दुईटा फरक ठाउँमा बस्न थाले, फरक एन्सेस्टरहरू अनि एकै ठाउँमा बस्न थाले अनि यिनीहरूको फंक्सन के हुन थाले सेम भनिसकेपछि कन्भर्जेन्ट इभोल्युसन है। 40 को के भयो 40 को भयो बी है। 40 को के भयो बी भयो है। 41 को हेर त व्हिच अफ द फलोइङ स्ट्रक्चर आर होमोलोगस टु विङ अफ अ बर्ड। बर्डको के बर्डको पखेटा, बर्डको पखेटासँग होमोलोगस स्ट्रक्चर सेम कसको हुन्छ त स्ट्रक्चर सेम। फिलिपर्स अफ द वेल हेर त वेलको फिलिपर्स र बर्डको स्ट्रक्चर सेम हुन्छ, तर के भयो त फंक्सन डिफरेन्ट भयो। यसले फिलिपर स्विमिङको लागि युज गर्यो, यसले फिलिपर विङ चाहिँ उड्नको लागि युज गर्यो, तर स्ट्रक्चर सेम हुन्छ, त्यही भएर होमोलोगस अर्गान भयो। होमोलोगस भनेको एनाटोमिकल स्ट्रक्चर सेम तर फंक्सन डिफरेन्ट है। भनिसकेपछि 41 को के भयो डी भयो है। ल 42 को हेर त द विंग्स अफ बर्ड एन्ड द विंग्स अफ एन इन्सेक्ट्स आर। बर्डको विंग्स र इन्सेक्ट्सको विंग्स अफ बर्ड एन्ड विंग्स अफ इन्सेक्ट्स हैन, बर्डको र इन्सेक्ट्सको विंग्स के हुन्छ सेम हुन्छ र हेर्दा सेम हुन्छ र सेम देखिन्न नि त भनेको बर्डको पखेटा र विंग्स इन्सेक्टको पखेटा सेम हुन्छ र हुँदैन नि त, तर फंक्सन त उनीहरुको उड्ने नै हो भनिसकेपछि यिनीहरु एनालोगस भयो कि नै। हेर त होमोलोगस र एनालोगसमा कति धेरै क्वेशन आएको भनिसकेपछि यसलाई घोक्न पर्यो कि नै पर्यो, किनकि यसैबाट क्वेशन आइराछ। ल हेर त एनालोगस स्ट्रक्चरले के रिप्रेजेन्ट गर्छ त कन्भर्जेन्ट इभोल्युसन भनेपछि 42 को ए भयो है आन्सर। एनालोगस स्ट्रक्चर एन्ड रिप्रेजेन्ट कन्भर्जेन्ट इभोल्युसन। हेर त सुरुमै आयो नि त, हेर सुरुमै आयो। इन्डस्ट्रियल मेलानिजम इज एन एक्जाम्पल अफ भनेको थिएन त। इन्डस्ट्रियल मेलानिजम भनेको एक्सपेरिमेन्टली भेरिफिकेसन भनेको इंग्ल्यान्डमा बिफोर इन्डस्ट्रियलाइजेसन र आफ्टर इन्डस्ट्रियलाइजेसन जुन सिनारियो भयो नि त्यसले के बताउँछ त डार्विनको नेचुरल सिलेक्सनलाई हैन, बिफोर इन्डस्ट्रियलाइजेसन र आफ्टर इन्डस्ट्रियलाइजेसन भनेको इन्डस्ट्रियल मेलानिजम हो नि त। इन्डस्ट्रियल मेलानिजमले डार्विनको नेचुरल सिलेक्सन थ्योरीलाई के गर्छ त प्रुभ गर्छ कि नै नेचुरल सिलेक्सन। यो पनि कति इम्पोर्टेन्ट भनेको थिए मैले। हेर त 44 को 4 limbs of cat lizard use in walking, 4 limbs of whale use in swimming, 4 limbs of bat use in flying are the example। छुट्टा छुट्टै फंक्सन डिफरेन्ट भयो तर स्ट्रक्चर सेम छ, फंक्सन डिफरेन्ट स्ट्रक्चर सेम भनिसकेपछि होमोलोगस अर्गान। ल 4 भयो है। 44 को के भयो डी भयो है। व्हिच अफ द फलोइङ एनालोगस स्ट्रक्चर कुन हो भन्न पर्छ र भनिराख्न पर्छ र एनालोगस स्ट्रक्चर कुन हो, एनालोगस स्ट्रक्चर कुन हो रे। ल हेर है फिलिपर्स अफ डल्फिन एन्ड लेग्स अफ हर्स। डल्फिनको र हर्सको हर्सको लेग र डल्फिनको फिलिपर्स हेर्ने भने के हुन्छ उस्तै हुन्छन् है।
उस्तै हुन्छन्, तर के हुन्छ त फङ्सन डिफ्रेन्ट भयो। विङ्स अफ ब्याट एन्ड विङ्स अफ पिजन, पिजनको विङ्स र ब्याटको विङ्स हेर फरक हुन्छ, तर दुइटैले उड्नलाई प्रयोग गर्छन् भनिसकेपछि एनालोगस के भयो त 45 को बी भयो कि नै। प्रोसेस बाई विच अर्गानिजम विथ डिफ्रेन्ट 46 को हेर त, प्रोसेस बाई विच अर्गानिजम विथ डिफ्रेन्ट इभोल्युसनरी हिस्टोरी इभल्भ सिमिलर फेनोटाइपिक एडिसन भनेको इभोल्युसनरी हिस्टोरी डिफ्रेन्ट भएको तर पछि गएर फेनोटाइपिक एडाप्टेसन सेम गरेको भनिसकेपछि कन्भर्जेन्ट इभोल्युसन भयो कि नै हेर त, भयो नि हेर त, त्यही अनुसार मैले बनाएको छु कि नै चित्र। द प्रोसेस बाई विच अर्गानिजम विथ डिफ्रेन्ट इभोल्युसनरी भनेको यसको पनि फरक इभोल्युसन भयो, यो पनि फरक इभोल्युसन भयो, तर दुइटै सिमिलर ठाउँमा बसेर सिमिलर ठाउँमा बस्न थाले, हेर त इभल्भ सिमिलर फेनोटाइपिक भनिसकेपछि कन्भर्ज भयो कि नै हेर त, कन्भर्जेन्ट इभोल्युसन है। 46 को के भयो त सी भयो है। ल हेर त आई अफ अक्टोपस एन्ड आई अफ क्याट भनेको हेर न स्ट्रक्चर के हुन्छ डिफ्रेन्ट हुन्छ, फङ्सन के हुन्छ सेम हुन्छ भनिसकेपछि एनालोगस भयो कि नै, एनालोगस भयो कि नै। एनालोगस स्ट्रक्चर केबाट हुन्छ त एनालोगससँग कन्भर्जेन्ट इभोल्युसनबाट बनेको हुन्छ, एनालोगस स्ट्रक्चरले कन्भर्जेन्ट इभोल्युसन प्रुभ गर्छ हो कि नै। भनेपछि एनालोगस दैट आर इभल्भ ड्यू टु एनालोगस अर्गान कसरी इभल्भ भएको हुन्छ कन्भर्जेन्ट इभोल्युसनले गर्दा हुन्छ नि भनिसकेपछि हेर त यो सही भयो। 48 47 को डी भयो हेर त, एनालोगस अर्गान दैट इभल्भ ड्यू टु कन्भर्जेन्ट इभोल्युसन भयो हेर है। 48 को गर्न मन छ भने गर, तर यस्तो क्वेसनहरु सोध्दैन। ल 49 हेर है, 49 हेर स्वीट पोटैटो इज होमोलोगस, मैले एनालोगस वाला लेखाएको छु है, फेरि कहिले कहिले सी 49 को सी हो भनेर आत्तेर भनिसक्यो होला। स्वीट पोटैटो इज एनालोगस टु पोटैटो हैन, पोटैटो के हो त पोटैटो स्टीम मोडिफिकेसन हो, स्वीट पोटैटो के हो त रूट मोडिफिकेसन हो है, रूट मोडिफिकेसन हो, स्वीट पोटैटो रूट मोडिफिकेसन हो है। ल हेर त रूट मोडिफिकेसन हो, स्वीट पोटैटो के मोडिफिकेसन हो रूट मोडिफिकेसन हो भनिसकेपछि रूट र स्टीम मोडिफिकेसन भनेपछि स्ट्रक्चर डिफ्रेन्ट भयो तर खाना त पेट भर्नलाई फङ्सन सेम भयो। अब हेर त यहाँ मैले टर्निप देखिरहेको छु, टर्निप क्यारोटहरु पनि के हुन्छन् त रूट मोडिफिकेसन हुन्छ, जरा टर्निपको प्लान्ट हेर्यौ भने त्यो टर्निपको प्लान्टको जराबाट नै पछि टर्निप बनेको हुन्छ के। क्यारोट हेर्यौ भने तिमीले गाजरको एउटा प्लान्ट बजारबाट लिएर हेर्यौ भने रोप्यौ भने त्यही गाजरको प्लान्टको जराबाट नै गाजर पलाएको हुन्छ के। स्वीट पोटैटोको पनि तिमीले प्लान्टलाई रोप्यौ अनि रोपेर चाहिँ त्यही स्वीट पोटैटोको प्लान्टको जराबाट नै मोडिफाई भएर स्वीट पोटैटो बनिरहेको हुन्छ भनेपछि होमोलोगस टर्निप भयो नि त, स्ट्रक्चर सेम किनकि रुटैबाट बनेछ तर फङ्सन डिफ्रेन्ट। ल हेर है, ल हेर त 50 को डार्क कलर पेपर मट इज एबल टु सर्वाइभ इन इन्डस्ट्रियल एरियाज एज कम्पेयर टु द लाइट कलर फर्म बिकज अफ के भयो त नेचुरल सिलेक्सन को कुरा हैन, यसमा नेचुरल सिलेक्सन को कुरा हो। ल हेर ल 51 को हेर त इन्डस्ट्रियल मेकानिजम्स आर फाउन्ड इन पेपर मट प्रुव्स दैट, ल हेर है industrial melanism as found in paper mud proves that melanic form has no selective advantage in industrial area, lighter form has no selective advantage in polluted industrial area, non polluted area melanism is pollution generated feature हैन है। र के भयो त ट्रू ब्ल्याक मेलानिक फर्म डेभलप्स बाइ रिकरिङ र्यान्डम म्युटेसन भयो है। अब हेर त 52 को क्वेशन यस्तो यस्तो टाइम कन्ज्युमिङ क्वेशन सोध्दैन है। ल 53 टु स्पीसीज अफ डिफरेन्ट जिनियोलोजी, सो 53 को हेर है टु स्पीसीज अफ डिफरेन्ट जिनोलोजी, डिफरेन्ट जिन भएको भनेको डिफरेन्ट एन्सेस्टर भएको अनि सेम ठाउँमा गएर सेम कुरा एडाप्ट गरे भने त्यो इभोल्युसन के भयो त कन्भर्जेन्ट। 53 को के भयो ए भयो है। ल 54 को हेर त टेन्ड्रिल्स अफ कुकुरबिटेसी एन्ड थर्न्स अफ बोगनविला, यो केसमा पढेको त होमोलोगसमा पढेको कि नै, होमोलोगसमा पढेको कि नै। 54 को पनि के भयो ए नै भयो हैन। ल इम्पोर्टेन्ट एभिडेन्स 55 को हेर त इम्पोर्टेन्ट एभिडेन्स इन फेभर अफ अर्गानिक इभोल्युसन इज द अकरेन्स अफ द इम्पोर्टेन्ट एभिडेन्स इन फेभर अफ अर्गानिक इभोल्युसन भनेको अर्गानिक इभोल्युसन भएको भनेर हामीले केबाट थाहा पाइन्छ, थाहा पाइन्छ नि इभोल्युसन भएको भनेर केबाट थाहा पाइयो त इभोल्युसन भएको भनेर केबाट पनि थाहा पाइन्छ अरे कम्प्यारेटिभ एनाटोमी र मोर्फोलोजी हेरेर थाहा पाइन्छ कि नै भनिसकेपछि होमोलोगस र एनालोगस सबै हुन्छ के रे भेस्टिलिजियल मेन इम्पोर्टेन्ट होमोलोगस रे। अरे पढेको नि त प्यालेन्टोलोजिकल एभिडेन्सबाट इभोल्युसन भएको भनेर फोसिल्स रेकर्डबाट इभोल्युसन भएको भनेर थाहा पाइन्छ, एनाटोमी मोर्फोलोजी हेर्दा होमोलोगस अर्गान हेर्दा डाइभर्जेन्ट इभोल्युसन भएको रहेछ भन्ने थाहा पाइयो, एनालोगस अर्गान हेर्दा कन्भर्जेन्ट इभोल्युसन भएको भन्ने थाहा पाइयो हो कि नै, भेस्टिजियल अर्गान हेर्दा पनि थाहा पाइयो इभोल्युसन भएको रहेछ भन्ने पढेको कि नै। ल याद आयो। ल ल हेर त यो पनि लेखाएको छु मैले, व्हिच इज रिलेटिभली मोस्ट एक्युरेट मेथड अफ डेटिङ अफ द फोसिल, मोस्ट एक्युरेट मेथड के हो त इलेक्ट्रोन स्पिन रिजोनेन्स है।
ल 57 लङ क्वेसन भयो। लङ क्वेसन देख्ने बित्तिकै छोडिदिने है, खास लङ क्वेसन खासै सोध्दैन है, सोध्दैन के धेरै जसो। ल वान लाइनर क्वेसन सोध्न सक्छ है, धेरै वान लाइनर क्वेसन नै आउँछ 58। ल कन्भर्जेन्ट इभोल्युसन इज इलुस्ट्रेट बाय, कन्भर्जेन्ट इभोल्युसन कसले इलुस्ट्रेट गर्छ हेर त। कन्भर्जेन्ट इभोल्युसन भनेको एनालोगस हैन, पुर्खा डिफ्रेन्ट भएको तर सेम ठाउँमा बसेर सेम के गर्न सेम एडप्ट गरेको हैन, के भयो त डक फिस एन्ड वेल हुन्छ है यसको। ल 59 को हेर त, इन्डस्ट्रियल मेलानिजम इज एन एक्जाम्पल अफ, इन्डस्ट्रियल मेलानिजम नेचुरल सिलेक्सनको एक्जाम्पल हो कि नै। ल ड्रग रेजिस्टेन्सको हो र हैन, डार्केनिङ अफ स्किन ड्यू टु हैन, प्रोटेक्टिभ रिजम्ब्लेन्स विथ द सराउन्डिङ सँगै प्रोटेक्टिभ रिजम्ब्लेन्स हेर न, प्रोटेक्टिभ रिजम्ब्लेन्स विथ द सराउन्डिङ सँगै रिलेटेड छ नि त त्यो, सराउन्डिङ सँगै प्रोटेक्टिभ रिजम्ब्लेन्स विथ द सराउन्डिङ। मैले पढाएको छु किन इन्डस्ट्रियल मेलानिजम गएर हेर्ने, त्यो हेरिसकेपछि यो एन्सर गर्न सकिन्छ है। ल अब हेर न, होमोलोगस स्ट्रक्चर भनेको के हो त। होमोलोगस स्ट्रक्चर भनेको एनाटोमिकल्ली सिमिलर पर फङ्सनली डिफ्रेन्ट अर्गान विथ 60 को के भयो त, 60 को ए भयो है। ल अब सिक्वेन्स अफ विच अफ द फलोइङ इज युज टु नो फाइलोजेनी, फाइलोजेनी केले गर्दा हुन्छ त, फाइलोजेनी केले गर्दा नन हुन्छ त। 61 को के भयो फाइलोजेनी, मैले यो जेनेटिक्समा भनौँला आरआरएनए भयो हैन। ल विच अफ द फलोइङ आर होमोलोगस अर्गान, होमोलोगस अर्गान 62 को हेर त, होमोलोगस अर्गान भनेको एनाटोमी सेम, फङ्सन चाहिँ के भयो डिफ्रेन्ट। अब मैले यहाँ देखिरहेको छु बी नम्बर हेर त, विङ्स अफ बर्ड्सको विङ्स र पेक्टोरल फिन्सको विङ्स के हुन्छ, स्ट्रक्चर सेम हुन्छ है तर फङ्सन डिफ्रेन्ट हुन्छ, किनकि बर्डले त्यो विङ्स के गर्नमा प्रयोग गर्छ, उड्नमा प्रयोग गर्छ, पेक्टोरल फिसले स्विमिङ गर्नमा प्रयोग गर्छ, तर स्ट्रक्चर सेम हुन्छ है। होमोलोगस अर्गान भनेको त्यही हो त, सिमिलर स्ट्रक्चर बट फङ्सनल्ली डिफ्रेन्ट। सिमिलरिटी इन अर्गानिजम विथ डिफ्रेन्ट जेनोटाइप, के हो त डिफ्रेन्ट जेनोटाइप भएको तर सिमिलरिटी इन अर्गानिजम। कन्भर्जेन्ट इभोल्युसन 63 को के भयो त सी भयो है। ल विच इज नट अ भेस्टिजियल अर्गान, थर्ड मोलार भेस्टिजियल हो, काम लाग्दैन अहिले। नेल्स काम लाग्छ है, सेगमेन्टल मसल काम लाग्दैन, छ न त हामीसँग। कोकिक्स काम लाग्दैन, छ हामीसँग। भेस्टिजियल अर्गान भनेको के हो थाहा छ नि, नन फङ्सनल हामीसँग अहिले छ तर फङ्सन केही काम लाग्दैन, बट इट वाज फङ्सनल इन एन्सेस्टर, के रे बट इट वाज फङ्सनल इन एन्सेस्टर, हाम्रो एन्सेस्टरमा फङ्सनल थियो है। अब हेर त 65 को होमोलोगस अर्गान आर, होमोलोगस अर्गान भनेको के हुन्छ त, होमोलोगस अर्गान आर के गर्ने त, होमोलोगस अर्गान भनेको के 65 को हेर त, टक्क हेर एनालाइज गर न, मैले एनालाइज गरिरहेको छु है। ल हेर त, पेक्टोरल फिन्स अफ फिसेस एन्ड फोर लिम्स अफ हर्स हैन, हर्सको अगाडिको फोर लिम्सहरु हैन, अनि पेक्टोरल फिन्स अफ द फिसेसहरु स्ट्रक्चर सेम हुन्छ तर उस चाहिँ फङ्सन चाहिँ डिफ्रेन्ट भयो। इन्डस्ट्रियल मेलानिजम इज एन एक्जाम्पल अफ 66 को कति भयो ए नै भयो हैन। ल अब 67 को हेर त, 67 को इभोल्युसनली कन्भर्जेन्ट इभोल्युसन भनेको के हो त हेर त, कन्भर्जेन्ट इभोल्युसन भनेको डेभलपमेन्ट अफ कमन सेट अफ क्यारेक्टर ग्रुप्स अफ डिफ्रेन्ट एन्सेस्टर। हेर त 67 को बी भयो कि नै, हेर त डिफ्रेन्ट एन्सेस्टर डिफ्रेन्ट भयो तर फङ्सन चाहिँ सेम भयो, फङ्सन सेम गर्न थाल्यो तर तिनीहरुको कन्भर्जेन्ट इभोल्युसन भनेको त एन्सेस्टर डिफ्रेन्टबाट आएको एनाटोमिकल स्ट्रक्चर डिफ्रेन्ट हो अनि सेम ठाउँमा बसेर के भयो त फङ्सन सिमिलर गर्न थाले, त्यही भएर त कन्भर्जेन्ट इभोल्युसन। ल हेर त करेक्ट ग्रुप अफ भेस्टिजियल अर्गान हेर त स्वास एनालाइज गर्न सक्नु पर्यो भेस्टिजियल। हेर त डी नम्बर 68 को डी नम्बर हेर त, विजडम चिज पनि भेस्टिजियल हो, बॉडी हेयर हाम्रो शरीरको हेयर पनि भेस्टिजियल भयो, निक्लेटिङ मेम्ब्रेन पनि भर्मिफर्म एपेन्डिक्स पनि भेस्टिजियल भयो हैन। ल हेर द चेन्ज अफ लाइट कलर भेरिटी अफ पिपरमट इन्टु डार्क कलर भेरिटी के कारणले गर्दा हुन्छ, लाइट कलरलाई डार्क कलर के कारणले, म्युटेसनको कारणले गर्दा हैन। जिनमा लाइट कलरको जिनमा आएर ब्ल्याक कलर आयो भने त लाइट कलरबाट ब्ल्याक कलर हुने भने त जिनमा कुनै लाइट कलरको जिनमा हेर न, यो के भयो त, यो हाम्रो जिन भयो, यो डीएनए भयो हेर त, डीएनए हेर त, यो डीएनए को यहाँ सिम के छ त लाइट कलरको डीएनए छ। अब यही ठाउँमा म्युटेसन भएर यो हटेर डार्क कलरको आयो भने त भइहाल्यो के रे हैन, यसरी नै इभल्भ हुन्छ म्युटेसनको कारणले गर्दा है। ल यो म्युटेसन भयो। ल 70 को हेर त, द होमोलोगस अर्गान आर दोज दैट सो सिमिलरिटी इन के त ओरिजिन हैन, भनेको एन्सेस्टर सिमिलर अनि तिनीहरु चाहिँ फरक ठाउँमा बस्दा चाहिँ फङ्सन चाहिँ डिफ्रेन्ट गर्न थालेको। द अर्लिएस्ट फोसिल फर्म इन द फाइलोजेनी अफ द हर्स, यो इम्पोर्टेन्ट छैन है, यो इम्पोर्टेन्ट छैन। अब 71 को कति भयो, 71 को सी लेख, अब इम्पोर्टेन्ट छैन है, यो पढ्नु पर्दैन। ल मैले भनेपछि पढ्नु पर्दैन भनेपछि ओके पढ्नु पर्दैन। 1994 विच अफ द फलोइङ इज अ पेयर अफ होमोलोगस अर्गान, यो आफै गर्ने होमोलोगस अर्गानको पेयर कति हो त 72 को हेर त, कति हो त 72 को
पेक्ट्रोफेना फिस रोहु भनेको फिस हो है। ल अब गर्न सकिन्छ आफैले। यसको एन्सर के भयो? के भयो यसको एन्सर? ल म के भयो? पेक्ट्रोफिन छ त्यही भयो के माथिको भयो के ए नम्बर भयो 72 को ए। ल 73 इभोल्युसनली कन्भर्जन इभोल्युसन इज अ डेभलपमेन्ट अफ कन्भर्जन इभोल्युसन भनेको के हो त? कमन सेट अफ क्यारेक्टरिस्टिक्स इन डिफरेंट ग्रुप अफ एन्सेस्ट्री 73 को भने कति भयो? ए नै भयो। स्टडी अफ द फोसिल्स फोसिलको स्टडीलाई के भनिन्छ? प्यालेन्टोलोजी। हेर त कति राम्रो क्वेशन आज। प्यारालेलिजम इज अ अब 75 को कति भयो त? 75 को प्यारालेलिजम भनेको के हो त? हेर है प्यारालेलिजम भनेको एडेप्टिभ कन्भर्जन अफ द क्लोजली रिलेटिभ ग्रुप है। ल अब 76 को हेर त हमिङ बर्ड एन्ड हक। हक र हमिङ बर्ड इलुस्ट्रेट के इलुस्ट्रेट गर्छन् हक र हमिङ बर्डले? हेर त हक र हमिङ बर्डहरू पहिला एउटा है हक र हमिङ बर्डहरू पहिला एउटा बर्ड थियो हैन। त्यो बर्ड चाहिँ डिफ्रेन्ट ठाउँमा बस्न थाल्यो। डिफ्रेन्ट ठाउँमा बस्दा त्यो बर्ड डिफ्रेन्ट ठाउँले गर्दा चाहिँ एडेप्टिभ रेडिएसनका कारणले गर्दा एडेप्टिभ रेडिएसन छ नि भनेको डार्विन फिन्चेस भनेको एडेप्टिभ रेडिएसन्स भन्छ नि। डार्विनले के गरे त ग्यालापागोस आइल्यान्डमा गएर हेर्दा 22 डिफ्रेन्ट आइल्यान्डमा डिफ्रेन्ट चोचो भएको बर्ड देखे। यो भन्नुको अर्थ पहिला एउटा सीड इटर बर्ड थियो। त्यो सीड इटर बर्ड 22 वटा डिफ्रेन्ट आइल्यान्डमा गयो। त्यो 22 वटा डिफ्रेन्ट आइल्यान्डमा क्लाइमेट डिफ्रेन्ट थियो। त्यही अनुसार आफ्नो के गरे त बिग चेन्ज गरे। त्यही अनुसार पहिला एउटा बर्ड थियो अनि डिफ्रेन्ट इन्भाइरोमेन्टमा गयो अनि त्यही बर्ड हमिङ बर्ड बन्यो। त्यही बर्ड चाहिँ अर्को इन्भाइरोमेन्टमा जाँदा हक बन्यो भनिसकेपछि 76 को कति भयो त? 76 को कति भयो? सी भयो है 76 को। ल 78 को हेर त द फेनोमेनन अफ द इभोल्युसन अफ द डिफरेंट स्पेसीज इन अ गिवन जियोग्राफिकल एरिया starting from a point and spreading to the other habitat is called the phenomenon of evolution of the different species in a given geographical area starting from a point and spreading to the other habitat। हेर त एडेप्टिभ रेडिएसन चाहिँ भर्खरै भनेको कुरा। हेर त एउटा ठाउँमा थिए अनि त्यसपछि चाहिँ डिफ्रेन्ट ठाउँमा पुगे अनि त्यहाँको क्लाइमेट अनुसार आफूमा मोडिफिकेसन ल्याए चेन्ज ल्याए हैन। डार्विन फिन्चेसहरु एडेप्टिभ रेडिएसनको एक्जाम्पल के हो त? एडेप्टिभ रेडिएसनको एक्जाम्पल एडेप्टिभ रेडिएसनमा डार्विन फिन्चेसहरु पढेको अनि के त प्लेसेन्टल म्यामल मार्सुपियल एनिमल्सहरु पढेको नि गएर हेर्ने लेक्चरमा छ। इभोल्युसन अफ द डिफरेंट स्पीसीज इन अ गिवन एरिया स्टार्टिङ फ्रम अ पोइन्ट एन्ड स्प्रिङ टु हेर त सेम क्वेशन एडेप्टिभ रेडिएसन। हेर त ल एडेप्टिभ रेडिएसन भनेको के त? इभोल्युसन अफ डिफरेंट स्पीसीज फ्रम कमन एन्सेस्टर एडाप्टेसन ड्यू टु जियोग्राफिकल आइसोलेसन माइग्रेसन अफ अ मेम्बर अफ द के भयो त? एडेप्टिभ रेडिएसन भनेको के हो? एडेप्टिभ रेडिएसन इज अ एक्जाम्पल अफ कसको त? डाइभर्जेन्ट इभोल्युसनको एक्जाम्पल हो कि नै? हेर न एउटा ठाउँमा बसेको बर्ड सीड इटर बर्ड डिफ्रेन्ट ठाउँमा जाँदा चोचो फरक बनायो कि नै? हेर एउटा यस्तो चोचो भयो अनि एउटा यस्तो चोचो भयो एउटा यस्तो डाइभर्जेन्ट इभोल्युसन भयो कि नै? हेर त डाइभर्जेन्ट कमन एन्सेस्टर बट बुझ्यौ नि डाइभर्जेन्ट इभोल्युसन भयो कि नै? भनेको इभोल्युसन अफ डिफरेंट स्पीसीज फ्रम अ कमन एन्सेस्टर। हेर त फिन्चेस अफ ग्यालापागोस 81 को हेर त फिन्चेस अफ ग्यालापागोस प्रोवाइड एभिडेन्स फर ग्यालापागोस आइल्यान्डमा जुन फिन्चेस देखेका थिए नि यस्तो कस्तो फिन्च देखाएका थिए। यस्तो फिन्च अनि कहिले यस्तो फिन्च देखेको थियो हैन। यस्तो फिन्च अनि यस्तो फिन्चहरु देखेको थियो हैन। बर्डको यस्तो फिन्चको देखेको कारण के हो त? के प्रुभ गर्छ त यसले? बायोजियोग्राफिकल इभोल्युसन हैन। बायोजियोग्राफी अनुसार इभोल्युसन भएको के जियोग्राफी हैन। एक ठाउँमा बस्थे अनि जियोग्राफी डिफरेंट जियोग्राफीमा गए डिफरेंट क्लाइमेट भएको ठाउँमा गए अनि डिफरेंट चोचो बनाए हैन। त्यो बायोजियोग्राफिकल इभोल्युसनलाई प्रुभ गरे नि त त्यसले त। Which evidence of evolution related to Darwin finches? Darwin finches evidences from biogeographical distribution 82 को पनि ए नै भयो हैन। अब यहाँ 83 को हेर यो नेचुरल सिलेक्सन को टाइपमा क्वेशन आउँदैन है। ल अब 84 को पनि हेर 84 को हेर भेरिएसन कज बाइ म्युटेसन हुगोडी भ्यारिजले भेरिएसन कस्तो हुन्छ भनेका थिए? भेरिएसन कस्तो हुन्छ? जर्की प्रोसेस साल्टेटेसन जर्की प्रोसेस साल्टेटेसन वान टाइम ह्युज म्युटेसन भनेका थिए कि नै? भनेको र्यान्डम प्रोसेस हो। जर्की प्रोसेस र्यान्डम प्रोसेस हो। अनि के हो त? र्यान्डम प्रोसेस डाइरेक्सनलेस प्रोसेस हो हैन। अनि उसले के भनेका थिए? डार्विनले के भनेका थिए? र्यान्डम हैन स्लो प्रोसेस हो स्मल भेरिएसन हुन्छ। इनले के भनेका थिए? र्यान्डम प्रोसेस साल्टेटेसन डाइरेक्सनलेस हुन्छ। साल्टेटेसन एकैचोटीमा ह्युज म्युटेसन हुन्छ भनेका थिए कि नै हुगोडी भ्यारिजले हैन। तर डार्विनले के भनेको? स्मल म्युटेसन हुन्छ कन्टिन्युअस भेरिएसन हुन्छ। इनले डिस्कन्टिन्युअस भेरिएसन भनेका थिए हुगोडी भ्यारिजले। तिनले कन्टिन्युअस भेरिएसन हुन्छ भनेका थिए। भनिसकेपछि हुगोडी भ्यारिजले भनेको म्युटेसन भेरिएसन कज बाइ म्युटेसन के थियो त? र्यान्डम डाइरेक्सनलेस। उनले कस्तो भेरिएसनको कुरा गरेका थिए? कस्तो? डिस्कन्टिन्युअस भेरिएसन। कोले? हुगोडी भ्यारिजले डिस्कन्टिन्युअस भेरिएसनको कुरा गरेका थिए हैन। ल यो परेन। ल अकॉर्डिंग टू द हेर्ने भने पनि हेर है। ल 86 को हेर अकॉर्डिंग टू द हुगोडी भ्यारिज द मेकानिजम अफ इभोल्युसन को मेकानिजम कस्तो थियो त?
जर्की प्रोसेस साल्टेटेसन होइन, जर्की प्रोसेस साल्टेटेसन वान टाइम युज म्युटेसन। कहाँ लेख्नु हो दाइ भन्यो भने मैले यहाँ देखाइदिन्छु, नोटबाटै छ है सबै कुरा। यी हेर त, यी साल्टेटेसन हेर त, यहाँ मैले हेर त तीनटा यस्तो लाछु कि नै, तीनटा स्टार लाछु कि नै, सिंगल स्टेप लार्ज म्युटेसन यही आइरहेको छ कि नै क्वेसन हेर त। ल हायर मिन यो पनि हेर्ने क्वेसन इम्पोर्टेन्ट छैन किनकि लेन्दी क्वेसन आउँदैन क्या खासमा। ल एकोर्डिङ टु द डार्विन त्यति लेन्दी आउँदैन, यत्रो यत्रो लेन्दी छ नि, लेन्दी आउँछ होइन, अहिलेको सी कन्सेप्चुअल बनिरहेछ, आउँछ लेन्दी क्वेसन, प्र्याक्टिस गर्ने हो, तर यस्तो क्वेसन जुन आउँदैन भन्छु त्यो आउँदैन है, नहेर्ने। 88 एकोर्डिङ टु द डार्विन द अर्ग्यानिक इभोल्युसन इज ड्यू टु, डार्विनको अनुसार अर्ग्यानिक इभोल्युसन के को कारणले भएको हो हेर त, 88 को हेर त, के को कारणले भएको हो, नेचुरल सिलेक्सन, कम्पिटिसन होइन, हाई रेट अफ रिप्रोडक्सन हुन्छ, हाई रेट अफ रिप्रोडक्सन भइसकेपछि रिसोर्सेस लिमिटेड हुन्छ, रिसोर्सेस लिमिटेड भइसकेपछि कम्पिटिसन सुरु हुन्छ। कम्पिटिसन कस्तो प्रकारको हुन सक्यो त, सेम स्पेसिसकोमा पनि हुन सक्यो कम्पिटिसन, डिफ्रेन्ट स्पेसिस पनि हुन सक्यो होइन। सेम स्पेसिस भनेको टाइगर टाइगर बिचमा लेक्चर हेर है, लेक्चर हेर, जसले हेरेछ त्यो बुझ्छ मैले पढाएको, अहिले अहिले जे भनिरहेको छु त्यो लेक्चर हेर्नेले बुझ्छ है। ल बाघ बाघ बिच पनि कम्पिटिसन हुन सक्यो होइन, त्यसलाई के भन्यो त, इन्ट्रा स्पेसिफिक भन्ने हो, कमन कमन स्पेसिस बिच इन्ट्रा स्पेसिफिक। अनि जस्तै कोरोना भाइरस आयो अनि मान्छे आए होइन, तिनीहरू बिच कम्पिटिसनलाई इन्टर स्पेसिफिक, हेर न, कोरोना भाइरस आयो मान्छे आयो होइन, दुईटा, अब हामीसँग अब कोरोना भाइरसलाई हामीले जित्यौँ भनिसकेपछि हामीसँग कस्तो भयो त, हामीसँग के कस्तो भयो त, एकदम राम्रो जिन छ के, कस्तो जिन छ त, भाइरससँग लड्ने जिन, त्यो जिनमै हाम्रो एडप्ट भइसकेछ। अब आउने जेनेरेसनले त्यो कोरोना भाइरससँग लड्ने क्षमता पहिले हुन्छ क्या तिनीहरूसँग, भनिसकेपछि यसरी नै इभोल्युसन हुने हो नि त। इभोल्युसन हुने भनेको इन्ट्रा स्पेसिफिक कम्पिटिसनले होइन, इन्टर स्पेसिफिक, याद गर्ने है। कम्पिटिसन दुई प्रकारको हुन्छ, तर इभोल्युसन हुने भनेको कस्तोले हो, इन्टर स्पेसिफिक। हेर न, भाइरस र मान्छे बिच, भाइरस र मान्छे बिच, बाघ बाघ बिच कम्पिटिसनले त्यसले इभोल्युसन निम्ताउन्न, केले निम्ताउँछ, भाइरस र मान्छे बिचको कम्पिटिसन भयो नि त, डिफ्रेन्ट स्पेसिस बिचको कम्पिटिसन भयो नि त, अनि जस कारणले गर्दा इभोल्युसन हुन्छ। ल हेर त, आइडिया अफ म्युटेसन हज ब्राउट फर्थ बाय, म्युटेसनको आइडिया कसले दिएका हुन् त, हुगो डी भ्यारिजले होइन र, हुगो डी भ्यारिज हु वोकन अप इभिनिङ प्राइम रोज भनिसकेपछि 89 को कति भयो त, ए भयो है। ल यो जियोग्राफिकल आइसोलेसनको बारेमा आजकल सोधिदिने है क्वेसन, जियोग्राफिकल आइसोलेसन, रिप्रोडक्टिभ आइसोलेसन भन्ने हुन्छ। ल 91 हेर, 91 को हेर त एकचोटि, सिलेक्ट द करेक्ट स्टेटमेन्ट, यस्तो क्वेसनहरू यसपालिको सीमा कति धेरै सोधेको थियो, करेक्ट स्टेटमेन्ट इनकरेक्ट स्टेटमेन्ट भयो है। ल सिलेक्ट द करेक्ट स्टेटमेन्ट, बानी बसाल्नु पर्यो क्या अब त होइन। करेक्ट स्टेटमेन्ट हेर त, डार्विन भेरिएसन्स आर स्मल एन्ड डाइरेक्सनले, डार्विनले आफ्नो भेरिएसन के भनेका हुन्, डार्विनले आफ्नो भेरिएसन स्मल हुन्छ भनेका हुन्, डाइरेक्सनलेस भनेको भेरिएसन यिनले कस्तो भन्छ, कन्टिन्युअस हुन्छ, स्मल हुन्छ भनेका हुन् त, यो त सही भयो होइन, डार्विनले यस्तै हुन्छ भनेका हुन्। म्युटेसन भनेको ऱ्यान्डम डाइरेक्सनलेस, करेक्ट सरी सिलेक्ट द करेक्ट स्टेटमेन्ट भनिरहेछ, भनिसकेपछि यो भएन, डार्विनले के भनेका हुन् त, डार्विन भेरिएसन्स, यो त इनकरेक्ट भयो त, यो पनि इनकरेक्ट भयो त, किनकि डाइरेक्सन हुन्छ भनेका हुन् त, ऱ्यान्डम हुन्न, डाइरेक्सन हुन्छ। यिनले हुगो डी भ्यारिजले डाइरेक्सनलेस भने होइन, तर डार्विनले त डाइरेक्सनलेस भनेका छैन नि त। हेर त, डार्विनले भेरिएसन कसरी हुन्छ भनेका छन्, डार्विनले भेरिएसन कस्तो हुन्छ, स्मल कन्टिन्युअस, हेर त, डाइरेक्सनल भनेका छन् कि नै, डाइरेक्सनलेस त भने छैन नि त। हेर त, डार्विनले भेरिएसन कस्तो हुन्छ भनेका छन् त, डाइरेक्सनललेस भेरिएसन, कन्टिन्युअस भेरिएसन, स्मल भेरिएसन हुन्छ भनेछन्। हुगो डी भ्यारिजले बरु नन डाइरेक्सनल भनेछन् होइन, डाइरेक्सनलेस भनेछन्, भनिसकेपछि यो इनकरेक्ट भयो होइन। किन इनकरेक्ट भयो, किनकि डाइरेक्सनलेस भने होइन, यिनले के भने, डाइरेक्सनल भने होइन, डाइरेक्सनल हुन्छ, एउटै डाइरेक्सनमा हुन्छ, म्युटेसन भनेका छन् होइन, भेरिएसन। ल म्युटेसन आर ऱ्यान्डम एन्ड डाइरेक्सनलेस, यो कसले भनेको त, यो दिएन नि त, त्यही भएर यसलाई पनि इनकरेक्ट मान्न पर्यो, सरी वेयर इट इज। ल यहाँ हेर त, त्यो उसबाट हट्यो क्या, त्यो यताबाट खोलेको थिएँ नोट होइन, यसबाट हट्यो, मैले अर्कोबाट खोलेँ होइन, फेरि यो गायब भयो क्या। अनि त्यो तिम्रो भिडियोमा चाहिँ आउँछ है, तिमीहरूको लेक्चरमा चाहिँ आउँछ, यहाँ मेरो चाहिँ अहिले यता गायब भयो होइन। ल केही छैन, हामी 91 पुगेको थियौँ, हेर त 91 पुगेको थियौँ। सिलेक्ट द करेक्ट स्टेटमेन्ट सिलेक्ट गर्न भनेको थियो, हेर त, डार्विनियन भेरिएसन आर स्मल एन्ड डाइरेक्सनले, डार्विनले स्मल त हुन्छ भने, तर
डार्विनले भेरिएसन कस्तो हुन्छ भनेका थिए त, डाइरेक्सनल भेरिएसन हुन्छ भनेका थिए के, डाइरेक्सनलेस हुन्छ भनेका थिएनन्। म्युटेसन आर रेन्डम एन्ड डाइरेक्सनलेस। कसले भनेका थिए त, यो त हुगो डी भेरिजले भनेका थिए। तर डार्विनको अनुसार त डाइरेक्सनल थियो भनेपछि यसले कसले भनेको भनेर बताएन, यो पनि इनकरेक्टमै पर्यो। अब हेर त मैले भनेको थिएँ नि फिटनेस इज द इन रिजल्ट, इन रिजल्ट हो कि नै, पहिला हाई रेट अफ रिप्रोडक्सन अनि कम्पिटिसन हुन्छ, अनि जसले कम्पिटिसनको जर्नीमा भेरिएसन ल्याउँछ त्यसैलाई नै नेचरले सेलेक्ट गर्छ, अनि लास्टली फिटनेस होइन सर्भाइभल अफ द फिटेस्ट, जो फिट हुन्छ त्यो सर्भाइभ गर्छ, फिटनेस इज द इन रिजल्ट। यो करेक्ट स्टेटमेन्ट भनिसकेपछि 91 को कति भयो, सी भयो एन्सर। हेर त अब 92 हेर त, व्हिच वान सपोर्ट डार्विन कन्सेप्ट अफ नेचुरल सिलेक्सन। डार्विनको नेचुरल कन्सेप्ट, डार्विनको कन्सेप्ट अफ नेचुरल सिलेक्सनलाई कसले सपोर्ट गर्छ त, डेभलपमेन्ट अफ ट्रान्सजेनिक एनिमल, प्रोडक्सन अफ डलिसिप बाई क्लोनिङ, प्रिभेलेन्स अफ द पेस्टिसाइड हेर त, प्रिभेलेन्स अफ द पेस्टिसाइड रेजिस्टेन्स जिन, रेजिस्टेन्स इन्सेक्ट्स कति कति बेला भनिरहेको छु मैले, यो पढाएको छु है, त्यहाँ गएर हेर्ने लेक्चरमा होइन। पहिला के थियो त, इन्सेक्ट्सहरू के थियो त, पेस्टिसाइड्सहरूसँग पेस्टिसाइड हाल्ने बित्तिकै इन्सेक्ट मर्थे। अब नेचरले इन्सेक्टलाई के भन्यो, अब जसले पेस्टिसाइड्ससँग लड्ने जिन राख्छ त्यो मात्र नेचरले सिलेक्ट गर्छ, नेचरमा बाँच्छ, अरू सबै मर्छन् भनिसकेपछि नेचुरल सिलेक्सनलाई कसले प्रुभ गरे त। हेर त यो इक्जाम्पल भयो कि नै नेचुरल सिलेक्सनको, हेर त यो सपोर्ट गर्यो कि नै, हेर ल। 93 को हेर त, डार्विन इन इज नेचुरल सिलेक्सन थियोरी डिड नट बिलिभ इन एनी रोल अफ व्हिच अफ द फलोइङ इन अर्ग्यानिक इभोल्युसन। तिनले सर्भाइभल अफ द फिटेस्ट हुन्छ भने 93 को कति भयो त, एनी रोल व्हिच अफ द फलोइङ इन अर्ग्यानिक इभोल्युसन भनिसकेपछि तिनले डिस्कन्टिन्युअस भेरिएसन, हेर डार्विनले के गरेका हुन् त, कन्टिन्युअस भेरिएसनको बारेमा भनेका हुन् त। भेरिएसन कस्तो हुन्छ भनेका हुन्, कन्टिन्युअस हुन्छ, स्मल हुन्छ भनेका हुन् कि नै, कन्टिन्युअस हुन्छ, स्मल हुन्छ, डाइरेक्सनल हुन्छ भनेका हुन्। हेर त व्हिच वान अफ द फलोइङ डिड नट बिलिभ भनिसकेपछि त यही त होला, डिस्कन्टिन्युअस भेरिएसनको बारेमा बिलिभ त गर्थेन नि त। ल 94 को हेर त, सम ब्याक्टेरिया एबल टु ग्रो इन स्ट्रेप्टोमाइसिस कन्टेनिङ मेटेरियल ड्यू टु के हुन्छ त, ड्यू टु नेचुरल सिलेक्सन है, नेचुरल सिलेक्सन कसरी भयो, यसको एन्सर त इन्ड्युस्ड म्युटेसन हुन्छ भनौँला। यसको एन्सर इन्ड्युस्ड म्युटेसन, स्ट्रेप्टोमाइसिन हालिसकेपछि म्युटेसन गरेको र होइन नि त भनेको। हेर एउटा ब्याक्टेरियाको कोलोनी छ, त्यहाँ स्ट्रेप्टोमाइसिन मैले खनाएँ, एन्टिबायोटिक के, त्यो एन्टिबायोटिक हालिसकेपछि त मर्न पर्ने हो नि त ब्याक्टेरिया, तर मरेन। कस्तो ब्याक्टेरिया मरेन, जसले पहिले आफूले म्युटेसन गरेर बसेको थियो। इन्ड्युस्ड म्युटेसन हुने भएन कि यसको एन्सर, एन्टिबायोटिक हालिसकेपछि म्युटेसन गरेको होइन, जसले पहिले म्युटेसन गरेर बसेको थियो त्यसलाई मात्र नेचरले सिलेक्ट गर्यो भनिसकेपछि नेचुरल सिलेक्सन भएन। यसको एन्सर 94 को ए भएन। ल हेर डार्विन्स थियोरी अफ पेन्जेनेसिस, डार्विन्स थियोरी अफ पेन्जेनेसिस सो सिमिलरिटी विथ द हेर त 95 को डार्विन्स थियोरी अफ पेन्जेनेसिस सो सिमिलरिटी विथ द थियोरी अफ इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर, व्हाट शैल बी इट करेक्ट अकॉर्डिंग टू इट। हेर त थियोरी अफ इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर त्यही छ नि त भनेको, सोमेटिक सेलमा चेन्ज आओस् चाहे रिप्रोडक्टिभ सेलमा चेन्ज आओस्, हामीमा चेन्ज आइरहेको छ भने त्यो छोरामा पनि जान्छ भनेछ कि नै, कसले, लामार्कले पनि भने, डार्विनले पनि के भनेछन् थियोरी अफ पेन्जिनमा, हाम्रो यहाँ पेन्जिन डेभलप भयो भने त्यो ब्लडमा जान्छ अरे, अनि ब्लडबाट रिप्रोडक्टिभ सेलमा जान्छ अरे, जम प्लाज्मामा जान्छ अरे, जम सेलमा जान्छ अरे, रिप्रोडक्टिभ सेल यानि कि जम सेलमा जान्छ अरे, अनि त्यो हाम्रो छोरामा जान्छ अरे भनेको दुईटैले एउटै कुरा भनेछन् नि त, दुईटैले एउटा कुरा भनेछन् भनेपछि देन व्हाट शैल बी करेक्ट अकॉर्डिंग टू इट भनिसकेपछि यिनीहरूले भनेको त यो त रङ हो, विजम्यानले के गरे, यो त रङ हो भनेर के भने त, देयर शुड बी, यो भनेछ नि त विजम्यानले त, देयर शुड बी सम फिजिकल बेसिस अफ इनहेरिटेन्स भनेछ नि त। ल रिजन अफ डाइभर्सिटी इन लिभिङ बिङमा डाइभर्सिटी होइन, लिभिङ बिङमा कोही कस्तो छ, कोही कस्तो छ, कोही कस्तो छ, किन प्लान्टमा डाइभर्सिफिकेसन किन आयो त, लङ टर्म अफ इभोल्युसनरी चेन्ज, धेरै होइन जमानादेखि इभोल्युसन हुँदै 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 आधा लङ टर्म, सर्ट टर्मले त गएन नि। म्युटेसन भनेको के त, म्युटेसन भनेको के त, सर्ट टर्म जस्तै रिजन अफ द डाइभर्सिटी भनेको अब लामो समयसम्म म्युटेसन हुँदै हेर त लङ टर्मको कुरा गर्ने हो त, म्युटेसन भनेको पनि हुन सक्यो, यसमा म्युटेसन पनि हुन सक्यो, तर हेर अब अप्सनमा त लङ टर्म इभोल्युसनरी चेन्ज छ नि त। लङ टर्म इभोल्युसन भनेको जमानादेखि इभोल्युसन हुँदै आएर त डाइभर्सिफिकेसन देख्न पाइएछ, कोही कस्तो मान्छे, कोही कस्तो मान्छे, कोही कस्तो मान्छे, डाइभर्सिफिकेसन त लङ टर्मको कुरा गर्ने हो के अरे, लङ टर्म इभोल्युसनरी चेन्जको होइन। ल हेर त हेर म्युटेसनले गर्दा पनि हुने हो इभोल्युसन त, हेर म्युटेसन यसमा एप्रोप्रिएट एन्सर भएन के, किनभने लङ टर्म डाइभर्सिफिकेसन त लङ टर्ममा म्युटेसन हुँदै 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 गएर लङ टर्मसम्म भयो भने हो नि त, एन्सर बी चाहिँ एप्रोप्रिएट भयो है। 97 हेर त ग्यालापागोस आइल्यान्ड डार्विन अब्जर्भ भेरिएसन्स इन बिक्स अफ बर्ड्स एन्ड हि कन्क्लुडेड, तिनले के कन्क्लुड गरे त, के कन्क्लुड गरे 97 को नेचुरल सिलेक्सन कन्क्लुड गरेका, नेचुरल सिलेक्सन अकर्डिङ टु द फुड ह्याबिट, त्यहाँ खाना कस्तो पाइयो त्यही अनुसार आफूले एडप्ट गरे तिनीहरूले होइन, एडप्ट गरे आफूलाई अनि नेचरले तिनीहरूलाई त्यहाँ बस्नको लागि सिलेक्ट गर्यो।
हेर ल टु जु जियोग्राफिकल रिजन सेपरेटेड बाई वान्टेज छोडिदेऊ यो आउँदैन है यस्तो क्वेसनहरू ल अब 99 को हेर त विजमेन कट अफ टेल्स अफ माई जेनेरेसन विजमेनले के गरेका हुन् 20औं जेनेरेसनसम्म मुसाको पुच्छर काट्दै अर्को हेर्दै त्यसमा पनि मुसाको पुच्छर आयो फेरि त्यो मुसाको पुच्छर पनि काट्दै त्यसको बच्चामा हेर्दा पुच्छर छ फेरि त्यसको पुच्छर पनि काट्दै यस्तै 20 जेनेरेसनसम्म गर्दा के गरेका हुन् त बट टेल्स नाइदर डिसअपियर नट सर्टेन सोइङ द्याट लामार्किजम 99 लामार्क रङ भयो लामार्कले के भनेका थिए थ्योरी अफ इनहेरिटेन्स अफ द काइन्ड क्यारेक्टर भनेको सोमेटिक सेल पुच्छर काट्यो भने अर्को छोरामा पुच्छर पलाउन्न काटेकै हुन्छ भन्दा त यो काटेकै हुन्छ भनेर लामार्कले भनेका थिए लामार्कले भन्नुको अर्थ त त्यही हो नि चाहे सोमेटिक सेलमा चेन्ज आओस् चाहे रिप्रोडक्टिभ सेलमा चेन्ज आओस् यदि पुच्छर काट्नु भएछ भने अर्को छोरामा पनि पुच्छर नभएको आउँछ भनेका हुन् कि नै तर विजमेनले एक्सपेरिमेन्ट गरेर हेर्दा त त्यो पाएन नि त भनिसकेपछि यो एक्सपेरिमेन्टले त लामार्कलाई रङ प्रुभ गर्यो नि त भनेको लामार्किजम वाज रङ इन इनहेरिटेन्स अफ द एक्वायर्ड क्यारेक्टर भनिसकेपछि यसको एन्सर डी भयो है थ्योरी अफ नेचुरल सिलेक्सन डुवेल्स अन नेचुरल सिलेक्सनले केसको हेर त नेचुरल सिलेक्सन केमा डिल गर्छ नेचुरल सिलेक्सन 100 को हेर त नेचुरल सिलेक्सन 100 को के हुन्छ त नेचुरल सिलेक्सन एक्टिङ अन फेभरेबल भेरिएसन यही त हो नि कति सजिलो छ ल हेर त फाउन्डर इफेक्ट हेर त फाउन्डर इफेक्ट मैले कहाँ पढाएको थिएँ जेनेटिक ड्रिफ्ट ठ्याक्कै टिक लगाइदिइहाल्ने क्या ल यो पनि इम्पोर्टेन्ट छैन यो पनि इम्पोर्टेन्ट छैन सर तपाईँले आउनुहुन्न र इम्पोर्टेन्ट छैन भनौला हेर मैले यो एकदम राम्रैसँग पढेको हेर मलाई नभन मलाई आउँछ नआएर भन्न खोजेको होइन क्या तिमीहरूलाई त्यति डिटेल लिकिन पढाउने त भनेको आउन खोज्ने हेर यस्तो आउँछ कि अहिले के भइरहेछ भनिसकेपछि कोइन्साइज्ड सिलेबसमा कोइन्साइज यति कुराहरू पढाएर यति कुराहरूमै कन्सेप्चुअल सोधिरहेछ के यति बुझ न यति कुरा पढाउने यति कुरामै कन्सेप्चुअल सोधिरहेछ के यो बुझ के तिमीले सी कसरी गइरहेछ भन्ने बुझ यति कुराहरू पढाएर यति कुरामै यत्रो भास्ट नै के यति कुरा पढाएर यही भित्रमै डिफिकल्टी लेभलको क्वेसन डेभलप गरिरहेछ के ल 104 हेर त जेनेटिक ड्रिफ्ट अपरेट्स इन मैले भनेको थिएँ जेनेटिक ड्रिफ्ट जहिले पनि स्मल पपुलेसनमा हुन्छ ल 105 हेर व्हाट इज द मोस्ट कमन मेकानिजम अफ जेनेटिक भेरिएसन इन पपुलेसन अफ द सेक्सुअली रिप्रोड्युस अर्गानिजम सेक्सुअली रिप्रोड्युस अर्गानिजममा हेर त स्पर्म ओभम सेक्सुअली रिप्रोड्युस अर्गानिजममा रिकम्बिनेसनको कारणले गर्दा के हुन्छ त भेरिएसन आउँछ के रिकम्बिनेसनको कारणले भेरिएसन आउँछ रिकम्बिनेसनको कारणले भेरिएसन आउँछ हैन यो फादरको भयो यो मदरको क्रोमोजोम भयो एक आपसमा जोडिन्छन् जोडिसकेपछि के हुन्छ त यति मदरको यति यो यहाँ जान्छ फादरको यति यहाँ जान्छ भनिसकेपछि अब छुट्टिन्छन् छुट्टिसकेपछि एउटाबाट के भन्छ अनि एउटा सेलमा जान्छ अनि एउटा सेलमा जान्छ दुईटा बन्छ नि त त्यहाँबाट यो मैले सेल डिभिजनमा पढ्ने टपिक हो के सेल डिभिजनमा पढ्ने टपिक हो रिकम्बिनेसनको कारणले गर्दा सेक्सुअल रिप्रोड्युसिङ अर्गानिजममा रिकम्बिनेसनको कारणले गर्दा भेरिएसन आउँछ है ल 106 अ पपुलेसन विल नट एक्जिस्ट इन हार्डी-विनबर्ग इक्विलिब्रियम इफ सेलेक्टिभली मेटिङ भयो भने हैन सेलेक्टिभ मेटिङ भयो भने के हुन्न त सेलेक्टिभ मेटिङ भनेको नेपालको केटाले गएर विदेशी केटीलाई सिलेक्ट गरेर बिहा गर्यो भने त के हुन्छ त जेनेटिक फ्रिक्वेन्सी चेन्ज भइहाल्छ तर हार्डी-विनबर्गले के भनेका हुन् त जीन फ्रिक्वेन्सी लार्ज पपुलेसनमा कन्स्ट्यान्ट हुन्छ के मात्र भयो भने र्यान्डम म्याटिङ हुन पर्यो तर र्यान्डम म्याटिङ हुन पर्यो तर भनेर भनेका थिए नि के रे हार्डी-विनबर्गले के भनेका थिए लार्ज पपुलेसनमा जीन फ्रिक्वेन्सी नम्बर अफ जेनेरेसनमा धेरै जेनेरेसनसम्म पनि कन्स्ट्यान्ट भएर नै बस्छ यदि त्यो लार्ज पपुलेसनमा र्यान्डम म्याटिङ छ भने यदि त्यो लार्ज पपुलेसनले सिलेक्टिभ म्याटिङ गर्न थाल्यो भने त इभोल्युसन हुन सक्छ इभोल्युसन हुन सक्छ हार्डी-विनबर्ग इक्विलिब्रियम भङ्ग हुन सक्छ जुन p² + 2pq + q² को भ्यालु 1 नहुन सक्छ भनेका हैन सिलेक्टिभ म्याटिङ हुन भएन है र्यान्डम म्याटिङ हुन ल इनर इम्पोर्टेन्ट छैन हेर त 109 भेरिएसन इन जीन फ्रिक्वेन्सी विदिन पपुलेसन क्यान अकर बाई चान्स रेदर देन बाई नेचर जीन फ्रिक्वेन्सीमा भेरिएसन जेनेटिक ड्रिफ्ट हेर त द टेन्डेन्सी अफ पपुलेसन टु रिमाइन इन अ जेनेटिक इक्विलिब्रियम मे बी डिस्टर्ब बाई केले डिस्टर्ब गर्न सक्छ सिलेक्टिभ मेटिङले हैन भनेको ल्याक अफ र्यान्डम मेटिङले भनेको टेन्डेन्सी अफ पपुलेसन टु रिमाइन इन अ जेनेटिक इक्विलिब्रियम भनेको जीन फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ कब कन्स्ट्यान्ट हुन्छ र्यान्डम मेटिङ हुन पर्यो के र्यान्डम मेटिङ भएन सिलेक्टिभ मेटिङ भयो भने त जेनेटिक इक्विलिब्रियम हुन भएन नि त भनेको जेनेटिक इक्विलिब्रियम हुने भएन जीनमा फरक आउने भयो अब आउने बच्चा अब यहाँकोले गएर अमेरिकाकोसँग बिहा गर्यो भने अब आउने बच्चामा फरक आउने भयो भनेपछि जीन फ्रिक्वेन्सी कन्स्ट्यान्ट रहने भएन के त्यो बुझ न ल ल्याक अफ र्यान्डम मेटिङ हैन र्यान्डम मेटिङ ल्याक भयो भने यानी कि सिलेक्टिभ मेटिङ भयो भने अब हेर स्मल आइसोलेटेड ट्राइबल पपुलेसनमा हेरिडिटी डिजिजहरु धेरै लाग्दैन है ल ठीक छ 111 को डी
112 को त्यति हेर, त्यही पनि हेर, यो हेर एकचोटि ल। अब 114 हेर है, ऱ्यान्डम जेनेटिक ड्रिफ्ट इन अ पपुलेसन प्रोबेबली रिजल्ट फ्रम, ऱ्यान्डम जेनेटिक ड्रिफ्ट इन अ पपुलेसन प्रोबेबली रिजल्ट फ्रम, ऱ्यान्डम जेनेटिक ड्रिफ्ट के कारणले गर्दा हो हेर त। 114 को के भयो त, ऱ्यान्डम जेनेटिक ड्रिफ्ट इन अ पपुलेसन प्रोबेबली रिजल्ट फ्रम हाइली जेनेटिक भेरिएबल इन्डिभिजुअल इन्टरब्रिडिङ विदिन दिस पपुलेसन हैन, इन्टरब्रिडिङ भएर है, इन्टरब्रिडिङ भएर ऱ्यान्डम जेनेटिक ड्रिफ्ट के कारणले गर्दा हुने हो, इन्टरब्रिडिङ। इन्टरब्रिडिङ भनेको डिफ्रेन्ट प्रजाति बीच हैन, इन्टर भनेको के हो त, आफ्नो स्पेसिस नै अरु स्पेसिस, इन्टरब्रिडिङ विदिन दिस पपुलेसन है, अनि त्यस्तो भयो भने जेनेटिक ड्रिफ्ट हुने भयो। इन अ ऱ्यान्डम मेटिङ पपुलेसन इन इक्विलिब्रियम व्हिच अफ द फलोइङ ब्रिङ्स आउट अबाउट अ चेन्ज इन जीन फ्रिक्वेन्सी इन अ नन डाइरेक्सनल म्यानर, केले 115 को के भयो, ऱ्यान्डम ड्रिफ्टले है ल। व्हिच अफ द फलोइङ इज इम्पोर्टेन्ट फर स्पेसिएसन, स्पेसिएसनको लागि कुन इम्पोर्टेन्ट छ त, रिप्रोडक्टिभ आइसोलेसन छ है, यो अब यो यिनीहरू इम्पोर्टेन्ट भएनन् है, यिनीहरू त्यति इम्पोर्टेन्ट छैनन् है, नहेर्दा पनि हुन्छ। तर यदि ड्रपर छौ पनि नहेरेलाई हैन, यो गर्न परेन। माथिको क्वेसनहरु जुन मैले भनिसकेको छु त्यो इम्पोर्टेन्ट छ, जुन क्रस लाछु त्यो क्वेसन तिमीले हेर्न परेन हैन ल। 117 हेर त, जेनेटिक ड्रिफ्ट अपरेट्स इन जेनेटिक ड्रिफ्ट स्मल पपुलेसनमा, यो चाहिँ इम्पोर्टेन्ट भयो है, भेरी इम्पोर्टेन्ट। हेर त, जेनेटिक ड्रिफ्ट जहिले पनि स्मल पपुलेसनमा हुन्छ। 118 हेर, इन विच कन्डिसन द जीन रेशियो रिमाइन्स कन्स्ट्यान्ट फर एनी स्पेसिस, जीन रेशियो केमा कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट केमा हुन्छ, ऱ्यान्डम मेटिङ। हेर त 118 को के भयो, ऱ्यान्डम मेटिङ। सेलेक्टिभ मेटिङ भयो भने जीन फ्रिक्वेन्सी त कन्स्ट्यान्ट हुन्न नि त, चेन्ज हुन्छ नि त ल। ल्याडर बैग रेप्लिकेबिलिटी एक्सपेरिमेन्ट कहाँ पढाछु मैले, म्युटेसन भन्ने टपिक पढाछु नि, जहाँ त्यहाँ जुन एउटा प्लेट राखेछु, प्लेटमा ब्याक्टेरिया राखेछु अनि स्ट्रेप्टोमाइसिन खनाछु अनि त्यहाँ जुन ब्याक्टेरिया बचेछन् त्यो ल्याडर बैग एक्सपेरिमेन्ट हो के है। यो के भयो त, टु अप्टेन स्ट्रेप्टोमाइसिन रेजिस्टेन्स एन्ड कम्प्लिट मिडियम एन्ड स्ट्रेप्टोमाइसिन भयो हैन ल। 120 हेर, फर द कमिङ जेनेरेसन आर लेस एडेप्टेड भनेको अब आउने जेनेरेसन लेस एडेप्टिभ छन् देन देयर प्यारेन्टल जेनेरेसन भन्दा अब आउने जेनेरेसन लेस एडेप्टिभ छन्। के कारणले गर्दा त, के कारणले गर्दा, म्युटेसन है, म्युटेसन हुँदै जान्छ, लेस एडेप्टिभ छन् है ल। फ्रिक्वेन्सी अफ एन एलिल इन आइसोलेटेड मे चेन्ज ड्यू टु फ्रिक्वेन्सी के कारणले गर्दा चेन्ज हुन्छ त, जीन फ्रिक्वेन्सी के कारणले गर्दा चेन्ज हुन्छ भन त मजाले। जेनेटिक ड्रिफ्ट भनेको हो नि त, जेन फ्रिक्वेन्सीमा चेन्ज। स्पेसिस सेपरेटेड बाइ जियोग्राफिकल बेरियर्स आर, यो एलोपेट्रिक हो है, यो पहिला आउँथ्यो आजकल आउँदैन है। क्वेसन हार्ड क्वेसनहरु त्यस्तो मेमोरी बेस्ड क्वेसनहरु आजकल आउँदैन के भन्नाले कन्सेप्चुअल क्वेसनतिर आउँछ, मेमोरी बेस्ड क्वेसन आउँदैन भन्दा पुरै आउँदैन भन्न खोजेको हैन के, कन्सेप्चुअल क्वेसन धेरै आउँछ। जेनेटिक ड्रिफ्ट इन द मेन्डेलियन पपुलेसन टेक्स प्लेस इन, जेनेटिक ड्रिफ्ट जहिले पनि कुन पपुलेसनमा हुन्छ, स्मल पपुलेसन के। स्पेसिस सेपरेटेड बाइ जियोग्राफिकल बेरियर के भयो त, एलोपेट्रिक। जेनेटिक ड्रिफ्ट हेर, जेनेटिक ड्रिफ्ट भनेको के हो त, चेन्ज इन जीन फ्रिक्वेन्सी इन सेम जेनेरेसन हैन है, यो एपियरेन्स अफ द रिसेसिभ जेन हैन, जीन फ्रिक्वेन्सीमा चेन्ज त हो, जीन फ्रिक्वेन्सीमा चेन्ज त हो, तर सेम जेनेरेसन वाला कुरा, जीन फ्रिक्वेन्सीमा चेन्ज इन अ लार्ज पपुलेसन है, इन अ लार्ज पपुलेसन। हेर त, जीन फ्रिक्वेन्सी फ्रम वान जेनेरेसन टु नेक्स्ट जेनेरेसन हैन, वान जेनेरेसन टु नेक्स्ट जेनेरेसन हैन, नन अफ द एबभ भयो। यसको आन्सर के भयो, नन अफ द एबभ भयो हैन। के हो त, जेनेटिक ड्रिफ्ट इज अ चेन्ज अफ जीन फ्रिक्वेन्सी इन अ लार्ज पपुलेसन के ल। लेक्चर हेर्ने को जसले बुझे छैन, जसले यो क्वाड सेसन मात्र हेर्दै हुनुहुन्छ उहाँले लेक्चर हेर्नुहोस्, लेक्चर हेरिसकेपछि जति पनि क्वेसन अरु आउनेवाला छन् त्यो पनि बुझिन्छ है। यो क्वेसनहरु हेर्नु, लेक्चरमै जसले लेक्चर हेरेछ त्यसले पहिले सकेछ के, मसँगै मैले भन्नुभन्दा पहिले भनिसकेछ, ढुक्क हो। मेरो लेक्चर 6 सम्म जसले हेर्यो त्यसले मैले भन्नुभन्दा पहिले भनिसकेछ है यसको क्वेसनहरु। अब पिरियडका क्वेसनहरु हुन्, ज्युरासिक पिरियडहरु, यो पिरियड र इराको क्वेसनहरु हो, पिरियड र इराको क्वेसनहरु हो। यो हेर एकचोटी मैले लेक्चरमै पढाइसकेछु पिरियड र इराको क्वेसनहरु। यो सर हेर, इन व्हिच इरा रेप्टाइल्स वर डोमिनेटेड, 128 को कति भयो, इन व्हिच इरा रेप्टाइल्स वर डोमिनेटेड, रेप्टाइल्सहरु कुन इरामा डोमिनेटेड थिए, मेसोजोइक इरामा डोमिनेटेड थिए है। मेसोजोइक इरामा हेर, रेप्टाइल्स लाइक म्यामल्स भन्यो भने हेर, म्यामल्स क्रिटिसियस पिरियड हो हेर है, क्रिटिसियस पिरियडमा म्यामल आएका थिए, तर म्यामल जस्तै रेप्टाइलहरु ट्राइएसिक पिरियडमा हो है। हेर, लिभिङ फोसिलको कुरा गरे, विच अफ द फलोइङ, गिङ्क्याको बिलोबा भने अहिले त छ, तर त्यस्तै प्रजातिका त सबै एक्सटिन्ट भइसके के, सबै हराइसके, त्यही भएर त्यसलाई लिभिङ फोसिल भन्ने के। लिभिङ फोसिल भनेको त्यो अहिले एक्लै मात्र छ। गिङ्क्याको बिलोबा इज अ लिभिङ फोसिल भन्नुको अर्थ त्यो अहिले एक्लै मात्र छ, त्यसका जति पनि प्रजाति छन् त्यो बिलाइसके,
त्यही भएर लिभिङ फोसिल, लिभिङ हुँदा हुँदा पनि फोसिल जस्तै भयो। बुझ्न, अब बुझिसक्यो बुझ्नेहरूले ल। गिङ्क्याको हेर, एज अफ प्रोक्यारेटिक प्रिक्याम्ब्रियन, ल प्रिक्याम्ब्रियन भयो, 132 को ए भयो। अब हेर त, अब 133 को के भयो त, 133 को के भयो, प्यालोजोइक, आर्केजोइक, सेनोजोइक, के कुन इरा, करेक्ट अर्डर भन त, इराको करेक्ट अर्डर भन त, प्यालोजोइक, मेसोजोइक, सिनोजोइक भयो है। ल यो इरा है, इम्पोर्टेन्ट छ है, यो पनि इम्पोर्टेन्ट छ। अर्डर यो इराबाट आयो भने यिनै क्वेसनहरू आउँछन् है, जुन मैले गराएको छु त्यो क्वेसन आउने भयो। ल हेर त, अब यसबाट एउटा क्वेसन आउँछ, ह्युमन इभोल्युसनबाट एउटा क्वेसन आउँछ है, ढुक्क एउटा क्वेसन आउँछ। ल हेर, होमिनिड फोसिल डिस्कभर इन जाभा इन 900 सीसी वाजा, 134 को कति भयो, होमो इरेक्टस होइन। हेर, क्रेनियल क्यापासिटी सबैको याद गर भन्ने छु मैले, क्रेनियल क्यापासिटी सबैको याद गर भनिरहेको छु। जाभा मेन, जाभा पेकिङ, जाभा पेकिङ मेन, जाभा मेन पेकिङ मेन, कसको कसको प्रजाति हुन्, होमो इरेक्टसको है। ल यो क्रेनियल क्यापासिटी सबैले गर्ने है, इम्पोर्टेन्ट। क्रेनियल क्यापासिटी यहाँ मिलाउने है, म्याच द फलोइङ गर्ने। ल हेर, क्रोनोलोजिकल अर्डर अफ ह्युमन इभोल्युसन, पहिला को आयो, रामापिथेकस आयो, त्यसपछि अस्ट्रालोपिथेकस, होमो ह्याबिलिस, होमो इरेक्टस। हेर त, डी ठ्याक्क मैले देख्ने बित्तिकै डी याद भयो के, डी आयो के ठ्याक्कै दिमागमा। रामापिथेकस खोजेँ मैले पहिला, रामापिथेकस अस्ट्रालोपिथेकस खोजेँ। हेर है, लेक्चर हेरिसकेपछि थाहा भइहाल्छ। विच अफ द फलोइङ ह्याड स्मलेस्ट ब्रेन क्यापासिटी, 137 को भयो त, स्मलेस्ट ब्रेन, सानो ब्रेन कसको हुन्छ त, ब्रेन क्यापासिटी कसको भयो त, सानो ब्रेन क्यापासिटी कसको भयो, तिम्रो होमो ह्याबिल्सको भयो है। 137 को के भयो, बी भयो है। ल यहाँ हेर त, यहाँ लाइन गएर यो क्यामेरा आउँदैन है, अबको भिडियोमा क्यामेरा आउँदैन किनकि लाइन गयो है बिचमा। ल त्यही पनि रेकर्ड गरौँ, रेकर्ड गरेर हजुरसम्म यो भिडियो पुग्ने नै छ। ल अब हेर्नुलाई 138 मा थियौँ है। वाट वाज द मोस्ट सिग्निफिकेन्ट ट्रेन्ड इन द इभोल्युसन अफ द मोडर्न मेन, मोस्ट सिग्निफिकेन्ट ट्रेन्ड के थियो त, इन्क्रिजिङ क्रेनियल क्यापासिटी। सबैमा हेर्छ क्रेनियल क्यापासिटी बढ्दै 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 आएको छ। सबैभन्दा धेरै कसको छ त, क्रोम्याग्ननको है। कति छ भनेर भन्दाखेरि त्यहाँ हेर्ने गएर, लेक्चर हेर्ने, लेक्चर हेर्ने, लेक्चर। ल ल यो हेर्ने है, एकचोटि यो लामो क्वेसन छ। विच वान अफ द फलोइङ वाज द फर्स्ट स्ट्यान्ड टु इरेक्ट, अस्ट्रालोपिथेकस होइन। हेर त, अब हेर, वाट काइन्ड अफ एभिडेन्स सजेस्ट द मेन इज मोर क्लोजली रिलेटेड टु द चिम्पान्जी, मेन र चिम्पान्जी बराबर, मेन र चिम्पान्जी सेम छ भनेको कि नै। कम्पेरिजन अफ क्रोमोजोम मोर्फोलोजी, वानली क्रोमोजोम मोर्फोलोजी मात्र होइन, एभिडेन्स फ्रम फोसिल रिमाइन द फोसिल, माइटोकोन्ड्रियल डिएनए त हो, तर माइटोकोन्ड्रियल डिएनए मात्र होइन, एभिडेन्स फ्रम डिएनए एक्सट्रेक्टेड फ्रम सेक्स क्रोमोजोम हेरेर, अटोजोम हेरेर, माइटोकोन्ड्रिया 3 र 6 क्रोमोजोमको बेन्डिङ प्याटर्न सेम छ, माइटोकोन्ड्रियल डिएनए हेरेर, सबै हेरेर है, सी भयो है यसको एन्सर। कति भयो यसको एन्सर, हेर त यसको एन्सर कति भयो, सी भयो है यसको एन्सर, सी भयो हेर। ल अब त्यसपछि चाहिँ 142 हेर, 142 हेर, अकर्डिङ टु द फोसिल्स विच डिस्कभर अप टु प्रेजेन्ट टाइम ओरिजिन एन्ड इभोल्युसन, मेन वाज स्टार्टेड फ्रम विच कन्ट्री, अफ्रिकाबाट है। खासमा हाम्रो सबै मदरहरू माइटोकोन्ड्रियल डिएनएमा कहाँको छ त, अफ्रिकाको, अफ्रिकाको अफ्रिकामा भेटेको फोसिल्सको चाहिँ माइटोकोन्ड्रियाको डिएनए छ है। विच अफ द फलोइङ इज क्लोजली रिलेटेड टु द मेन, मेनसँग चिम्पान्जी रिलेटेड छ है। विच अफ द फलोइङ इज करेक्ट अर्डर अफ इभोल्युसनरी हिस्टोरी अफ द मेन, हेर त पहिला सुरु के आयो, पहिला सुरु त अब रामासिबोपिथेकस हो, त्यहाँ छैन भनिसकेपछि पेकिङ मेन, अनि हाइडेलबर्ग मेन, नियन्डरथल मेन, अनि क्रोम्याग्नन मेन। 144 को कति भयो, सी भयो होइन। होमोसेपियन्स दाइ यति चाँडै चाँडै तपाईँले एन्सर हेर्दै भन्नुभएको छ कि भनेको, एन्सर हेर्दै मैले भनिरहेको छैन, अब तिमीले बुझ्नु पर्यो क्या यो, हेर है, तिमीले लेक्चर हेऱ्यो भने बुझ्छौ है। ल 145 होमोसेपियन्स ह्याभ इभल्भड इन, होमोसेपियन्स ह्याभ इभल्भड इन, होमोसेपियल कुन फेजमा इभल्भ भयो त, अब यो अब दाइ हजुरले यो पढाउनु भएको छैन, यिनीहरू भनेको के हो भनिसकेपछि पढ्न पर्दैन, पहिला पढ्न पर्थ्यो, अहिले पढ्नु पर्दैन है, अहिले पढ्नु पर्दैन। ल ल क्यारेक्टर विच इज क्लोजली रिलेटेड टु, क्यारेक्टर विच इज क्लोजली रिलेटेड टु द ह्युमन इभोल्युसन, ह्युमन इभोल्युसनसँग क्लोजली रिलेटेड क्यारेक्टर के हो त, क्यारेक्टर विच इज क्लोजली रिलेटेड टु द ह्युमन इभोल्युसन। हेर, रिडक्सन अफ द ज, हेर त ओर्थोग्नाथस गएर हेर्न सक्छौ, जहरू मैले लेक्चरमा हेर है, रिडक्सन इन द साइज अफ जको साइज रिडक्सन गर्नु नै क्लोज रिलेटेड टु ह्युमन इभोल्युसन। हेर, ह्युमन इभोल्युसनमा जको साइजहरू बिस्तारै बिस्तारै घट्दै गछ क्या। हेर, विच इज कोरिलेटेड टु मेन, चिम्पान्जी दिएको छ र ज्या छैन, चिम्पान्जी दिएको छैन भने गोरिला। ल हेर, एज अफ ड्रायोपिथेकस गएर हेर्ने लेक्चर, त्यति इम्पोर्टेन्ट छैन, यो मेमोरी बेस्ड भयो, यस्तो बेस्ड आउँदैन खासमा। ल विच इज ट्रु, यस्तो यस्तो अहिले यसपालिको प्याटर्न अनुसार यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है, किनकि स्टेटमेन्ट बाय बेस्ट क्वेसनमा होमो इरेक्टस इज डाइरेक्ट एन्सेस्टर अफ होमोसेपियन्स, होमोसेपियन्सको डाइरेक्ट एन्सेस्टर होमो इरेक्टस हो रे। हेर, करेक्ट स्टेटमेन्ट। नियन्डरथल इज डाइरेक्ट एन्सेस्टर अफ मोडर्न मेन, अस्ट्रालोपिथेकस डाइरेक्ट एन्सेस्टर, फोसिस अफ क्रोम्याग्नन वेयर फर्स्ट फाउन्ड इन इथियोपिया। के हो त, होमो इरेक्टस इज अ के भयो त, होमो इरेक्टस इज अ डाइरेक्ट एन्सेस्टर अफ द होमोसेपियन्स, होमोसेपियन्सको डाइरेक्ट एन्सेस्टर के भयो, होमो इरेक्टस भयो होइन, होमो इरेक्टस। विच आर द फलोइङ स्टेटमेन्ट इज करेक्ट रिगार्डिङ इभोल्युसन अफ द मेनकाइन्ड, मेनकाइन्डसँग इभोल्युसन, होमो इरेक्टस इज प्रिसिड बाई होमो ह्याबिलिस,
होमो इरेक्टस इज प्रिसिड बाई होमो हेबिल्स, यही त हो नि भनेको। हेर न, पहिला रामासिबपिथेकस, अनि त्यसपछि अस्ट्रालोपिथेकस, त्यसपछि के त होमो हेबिल्स, त्यसपछि होमो सेपियन्स, होमो हेबिल्स, अनि त्यसपछि के होमो इरेक्टस, के सरी के अरे पहिला रामासिबपिथेकस के अरे फेरि भन त, पहिला रामासिबपिथेकस, त्यसपछि अस्ट्रालोपिथेकस, अनि त्यसपछि के त होमो हेबिल्स, अनि त्यसपछि के त होमो इरेक्टस हैन। हेर त होमो इरेक्टस इज प्रिसिड भनेको होमो इरेक्टस अगाडि आउँछ नि त होमो हेबिल्स भन्दा। हेर्यो, कमन ओरिजिन अफ मेन एन्ड चिम्पेन्जी इज बेस्ट सोन बाई के त क्रोमोजोमल नम्बर। मेनमा कति हुन्छ 46, चिम्पान्जीमा 48 हुन्छ, क्रोमोजोमल नम्बरले भएन। हेर त डेन्टल फर्मुलाले भएन, क्रेनियल क्यापासिटी हैन, क्रेनियल क्यापासिटी सेम भयो। विच अफ द फलोइङ चेन्जेस फर मेन इन द कोर्स अफ इभोल्युसन इज प्रोबेबली युजलेस। हेर त कुन चेन्ज युजलेस छ त, इभोल्युसन हुँदै हुँदै जाँदा हामी इरेक्ट हुँदै गएको कि न, इरेक्ट हुँदा त हामीलाई सजिलो भयो नि त, इरेक्ट भनेको त युजफुल चेन्ज भयो नि त। क्रेनियल क्यापासिटी बढ्नु, हाम्रो दिमागको क्यापासिटी बढ्नु भनेको नि त युजफुल चेन्ज भयो के अरे। अनि अपोजिबल थम्ब बढ्नु, अपोजिबल थम्ब भएका कारणले गर्दा तिमीले तल इरेजर खच्यौ भने पनि टिप्न सक्छौ, हातले खान सक्छौ। हेर लस अफ टेल, टेल चाहिँ मैले हेर त टेल चाहिँ युजफुल चेन्जेस होइन है, युजफुल चेन्जेस हो। टेल अहिले भएको भए पनि केही त्यति असर पर्थेन। हेर त टेल पहिला चाहिँ के गर्थे त, टेल चाहिँ पहिला रुखका हाँगामा यताउता मुभ गर्नको लागि टेल थियो होइन। अहिले त हामीलाई यताउता मुभ गर्नको लागि खुट्टा छ। अहिले टेल भएको भए पनि हेर टेल जानु भनेको चाहिँ हाम्रो लागि त्यति एकदम इम्पोर्टेन्ट उस गएको जस्तो मानिन्न है। लस अफ टेल, हेर त क्वेसन हेर्ने कि यसरी पनि आउन सक्छ कि कन्सेप्चुअल क्वेसन बन्यो कि न। हेर त विच अफ द फलोइङ चेन्ज फर मेन इन द कोर्स अफ इभोल्युसन इज प्रोबेबली युजलेस। कुन चेन्ज युजलेस छ त, लस अफ टेल होइन। डाइरेक्ट एन्सेस्टर अफ होमोसेपियन्स, होमोसेपियन्स भनेको क्रोम्याग्नन भनेको होमोसेपियन्स भनिन्छ। अनि अर्को हुन्छ होमोसेपियन्स सेपियन्स है। हेर है, होमोसेपियन्स मात्र भन्यो भने त्यो क्रोम्याग्ननलाई भन्ने हो। होमोसेपियन्स सेपियन्स मात्र, होमोसेपियन्स सेपियन्स भनेको चाहिँ अहिलेको हामी मान्छे, अहिले जुन मान्छे छौँ हामी होमोसेपियन्स सेपियन्सबाट है। ल हेर त होमोसेपियन्सको फोसिलबाट डाइरेक्ट एन्सेस्टर त होमोसेपियन्स फोसिल हो। फर्स्ट डोमेस्टिकेटेड एनिमल कुन हो त, पहिला सुरु पाल्न थालेको एनिमल के हो त, कुकुर हो है, डग हो है। विच अफ द फलोइङ आइसोटोप इज मोस्ट डेन्जरस टु द होमोसेपियन्स, होमोसेपियन्ससँग हेर त रेडियो एक्टिभ आइसोटोप्सहरू एकदम डेन्जर हुन्छ के, रेडियो एक्टिभ आइसोटोप्सहरू डेन्जर हुन्छ। स्ट्रोन्टियम है, रेडियो एक्टिभ आइसोटोप। विच वान अफ द फलोइङ चेन्जेस इभोल्भ इन द इभोल्युसन अफ द मेन। हेर त यो इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ के अरे। विच अफ द फलोइङ चेन्जेस इन्भल्भ इज इरिलिभेन्ट इन द इभोल्युसन अफ द मेन। पर्फेक्सन्स अफ ह्यान्ड फर टुल मेकिङ, यो त रिलिभेन्ट चेन्ज हो के अरे, यो त रिलिभेन्ट चेन्ज हो के अरे। इभोल्युसन हुँदै जाँदा यो टुल बनाउन सक्नु भनेको त रिलिभेन्ट चेन्ज हो। अनि लस अफ टेल, ल हेर त चेन्ज अफ डाइट फ्रम हार्ड नट एन्ड हार्ड रुट टु द सफ्ट फुड होइन। बिस्तारै इभोल्युसन हुँदा सफ्ट फुड खानु भनेको रिलिभेन्ट चेन्ज हो र, रिलिभेन्ट चेन्ज हो र होइन नि त। रिलिभेन्ट चेन्ज त इरिलिभेन्ट चेन्ज भयो नि त। जस्तै अहिले त सुन न, अहिले हामीले हार्ड फुड पनि त खान सक्छौँ, हार्ड नट्सहरू पनि त खान सक्छौँ भनेको यो इभोल्युसन चेन्ज, यो रिलिभेन्ट चेन्ज भएन है। लस अफ टेज रिलिभेन्ट चेन्ज भयो। इन्क्रिजिङ इन द एबिलिटी टु कम्युनिकेट, यो पनि रिलिभेन्ट चेन्ज भयो होइन, यो इरिलिभेन्ट चेन्ज भयो है। हेर त 156 को बी इरिलिभेन्ट चेन्ज है, राम्रोसँग हेर्ने इरिलिभेन्ट चेन्ज। चेन्ज अफ डाइट फ्रम हार्ड नट्स एन्ड हार्ड रुट्स टु द सफ्ट फुड। हेर त हार्ड रुट्सबाट सफ्ट फुडमा आउनु भनेको पहिला हार्ड रुट्सहरू हार्ड नट्सहरू खान्थे अरे, अनि अहिले सफ्ट फुडहरू खान्छन्। त्यो रिलिभेन्ट चेन्ज भयो र यो खानु भनेको यो इभोल्युसन भयो। ल इभोल्युसन हुँदै जाँदा पहिला हार्ड नट्स खान्थे, अहिले सफ्ट फुड खान्छन्, यो इभोल्युसन भयो। तर यो रिलिभेन्ट चेन्ज हो र होइन नि त। अहिले पनि त हार्ड नट्स खान सक्यो के अरे हामीले होइन, खान सक्यो नि, यो रिलिभेन्ट चेन्ज भएन। यो चेन्ज अफ डाइट फ्रम हार्ड नट्स टु, ल हेर्ने है, यो यहाँ एन्सर छ, एन्सर पनि हेर्ने। ल आजलाई यति गरौँ है, आजलाई यति गरौँ। ल अब राम्रोसँग पढ्ने, यो क्वार्ट सेसन भइहाल्यो होइन इभोल्युसनको। अब हामीले अर्को च्याप्टर सुरु गरिन्छ है। ल अल द बेस्ट।